अब सेयर मार्केटभित्र चाहिँ जेनरली दुई प्रकारका मान्छेहरू हुन्छन्। यो कुरा प्रायः तपाईँ हामी सबैलाई नै थाहा छ। एउटा ट्रेडर हुन्छ अनि अर्को चाहिँ हाम्रो इन्भेस्टर हुन्छ, होइन? ट्रेडर हुन्छ अनि अर्को चाहिँ हाम्रो इन्भेस्टर हुन्छ। ओके, अब ट्रेडरले चाहिँ जेनरली प्राइस र भोल्युमसँग खेल्छ। कुनै एउटा स्टकलाई लिन्छ अनि उसले चाहिँ त्यो प्राइस म्यानुपुलेट गरेर त्यहाँबाट अर्निङ्स निकाल्छ। उसले पनि सेयरमा इन्भेस्ट गरेको हुन्छ, तर सर्टेन पिरियड अफ टाइम्सको लागि, छोटो समयको लागि। अब जस्तै 10 दिन भयो, 15 दिन भयो, इभन अब बाहिरको कन्टेक्स्ट छ भने त उसले आजको एक दिनको लागि मात्रै इन्भेस्ट गरेको हुन्छ, 15 मिनटको लागि पनि इन्भेस्ट गरेको हुन्छ। अब नेपालको कन्टेक्स्टमा छ भने उसले 2 दिन, 4 दिन, 10 दिनको लागि इन्भेस्ट गरेको हुन्छ, अथवा 6 महिनाको लागि, 1 वर्षभन्दा कम समयको लागि चाहिँ उसले इन्भेस्ट गरेको छ। र त्यहाँबाट चाहिँ उसले प्राइस बढ्ने बित्तिकै त्यो सेयर्सलाई बेचेर त्यहाँबाट प्रफिट निकाल्छु भन्ने एउटा उद्देश्य राख्छ भने ऊ ट्रेडर हुन्छ, होइन? अनि अर्को हुन्छ इन्भेस्टर, जसले चाहिँ सेयर मार्केटमा वास्तविक रूपमा चाहिँ इन्भेस्ट गरेको हुन्छ। उसले चाहिँ सेयरले दिएको अथवा कम्पनीले दिएको अर्निङ्सबाट, जस्तै डिभिडेन्ड हुन्छ, इन्ट्रेस्ट हुन्छ, बोनस हुन्छ, यी चिजहरूबाट चाहिँ आम्दानी गर्छु भन्ने सोच राखेको हुन्छ भने ऊ हुन्छ हाम्रो इन्भेस्टर, होइन? अब एउटा ट्रेडरले चाहिँ फन्डामेन्टल एनालाइसिसको बारेमा त्यति धेरै ज्ञान नराखे पनि फरक पर्दैन, किनभने अघि पनि मैले भने ट्रेडरले चाहिँ प्राइस र भोल्युम, कुनै एउटा सेक्युरिटीको मूल्य र त्यसको भोल्युम, होइन, युनिट्स, कति युनिट्स अफ सेयर्स, यो चिजमा चाहिँ खेलेर त्यहाँबाट चाहिँ प्राइसलाई म्यानुपुलेट गरेर अर्निङ्स गरिराखेको हुन्छ। तर ट्रेडरको लागि टेक्निकल एनालाइसिस एकदमै आवश्यक पर्न सक्छ। यदि कोही ट्रेडरले चाहिँ टेक्निकल एनालाइसिस बिना अनि थोरै मात्रामा फन्डामेन्टल एनालाइसिसको बारेमा ज्ञान नराखिकन चाहिँ सेयर मार्केटमा ट्रेड गरिराखेको छ भने उसले टोटल ग्याम्ब्लिङ गरिराखेको छ। हो, 2-4 पटक अथवा 2-4 दिन अथवा केही समयमा उसले प्रफिट निकाल्न सक्ला, तर अल्टिमेटली एनालाइसिस नगरिकन ट्रेड गर्ने मान्छे चाहिँ मार्केटमा डुब्ने लगभग 100% नै हो। त्यही कारणले गर्दा ट्रेडरले चाहिँ मार्केटमा प्रवेश गर्नुभन्दा अगाडि टेक्निकल एनालाइसिस गर्न जान्नुपर्छ। उसले मार्केटको एक्सपिरियन्सेसले आफूले लाइभ आफैले नै लिन सक्नुपर्छ, तब मात्र ऊ एउटा ट्रेडर हुन्छ र त्यहाँबाट चाहिँ उसले प्रफिट निकाल्न सक्छ। अब अर्को एउटा इन्भेस्टर हुन्छ। इन्भेस्टरले चाहिँ फन्डामेन्टल एनालाइसिसको बारेमा कम्प्लिट ज्ञान लिनु एकदमै आवश्यक पर्छ। उसलाई फेरि टेक्निकल एनालाइसिसको बारेमा त्यति धेरै ज्ञान नभए पनि फरक पर्दैन, तर फन्डामेन्टल एनालाइसिस चाहिँ उसले विस्तृत रूपमा बुझेको हुनुपर्छ। किनभने कोही एउटा इन्भेस्टर्सले चाहिँ फन्डामेन्टल एनालाइसिसको थ्रुबाट नै कम्पनी कतिको स्ट्रङ छ, मैले भोलिको दिनमा त्यो सेयरमा इन्भेस्ट गरे बापत कतिको रिटर्न पाउँछु भन्ने बारेमा चाहिँ जानकारी लिन सक्छ, र त्यही अनुरूप उसले एउटा राम्रो कम्पनीलाई सेलेक्ट गरेर त्यहाँबाट चाहिँ इन्भेस्ट गर्छ र रिटर्न्स पनि निकाल्छ। अब मैले फेरि तपाईँहरूलाई सोधेँ, एउटा ट्रेडर र इन्भेस्टर्सको लागि कस्तो खालको एनालाइसिस आवश्यक पर्न सक्छ त भनेर भन्दाखेरि चाहिँ, र ट्रेडरको लागि एउटा टेक्निकल एनालाइसिस आवश्यक पर्छ र इन्भेस्टर्सको लागि चाहिँ फन्डामेन्टल एनालाइसिस आवश्यक पर्छ भन्ने गरिन्छ। तर सेयर मार्केटमा कारोबार गर्ने जो कोही मान्छेले नै फन्डामेन्टल एनालाइसिस प्लस टेक्निकल एनालाइसिस दुवैको ज्ञान राखेको छ भने पक्कै पनि उसले चाहिँ मार्केटबाट राम्रो रिटर्न निकाल्न सक्छ, होइन? अब टेक्निकल एनालाइसिसको बारेमा हामी अर्को कुनै भिडियोमा डिस्कस गरौँला, तर यहाँ चाहिँ हामी फन्डामेन्टल एनालाइसिसको बारेमा डिस्कस गरिराखेका छौँ। र त्यही कारणले गर्दा आजको यो भिडियो चाहिँ कम्प्लिटली एउटा इन्भेस्टरको पर्सपेक्टिभबाट हुन्छ, किनभने मैले अघि पनि तपाईँहरूलाई भने इन्भेस्टर्सको लागि फन्डामेन्टल एनालाइसिस एकदमै आवश्यक पर्छ। फन्डामेन्टल एनालाइसिस बिना यदि कोही इन्भेस्टर्सले चाहिँ कम्पनीको सेयर्समा इन्भेस्ट गरेको छ भने उसले पनि भोलिको दिनमा लस बिहोर्न तयार हुनुपर्ने हुन्छ। ओके, अब हामी दोस्रो स्लाइडमा गयौँ है। दोस्रो स्लाइडमा चाहिँ मैले फन्डामेन्टल एनालाइसिसको एउटा इन्ट्रोडक्सन दिने प्रयत्न गरेको छु, र यहाँ चाहिँ हामीले फन्डामेन्टल एनालाइसिस भनेको के हो त्यो कुरालाई चाहिँ बुझ्ने अथवा बुझाउने प्रयत्न गरेका छौँ। अब फन्डामेन्टल एनालाइसिसलाई मैले यदि नेपालीमा बताएँ भने फन्डामेन्टल भनेको चाहिँ हाम्रो FUNDAMENTAL फन्डामेन्टल भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ आधारभूत भनिन्छ हामी, यो कुरा तपाईँ हामीलाई सबैलाई थाहा छ, होइन? अनि आधारभूत भयो, अनि एनालाइसिस भनेको के हो भन्दाखेरि चाहिँ विश्लेषण भन्ने गरिन्छ। एनालाइसिस भनेको हाम्रो विश्लेषण हो।
विश्लेषण हो। हामीले बच्चा बेलामा पनि एउटा व्यक्तिको फन्डामेन्टल राइट्सहरू के हो, फन्डामेन्टल निड्स के हो भनेर पढेका थियौँ। तपाईँ हामी प्रायः सबैलाई नै याद होला, घाँस बाँस कपास शिक्षा स्वास्थ्य अनि सुरक्षा, यी चिजलाई चाहिँ हामी हाम्रो फन्डामेन्टल निड्स भन्ने गर्थ्यौँ। हो त्यसरी नै सेयर मार्केटको पनि एउटा फन्डामेन्टल्स हुन्छ, जसको अध्ययन बिना चाहिँ हामी सेयर मार्केटमा राम्रोसँग कहिले पनि इन्भेस्ट गर्न सक्दैनौँ। त्यसैको विश्लेषणलाई एउटा सेयर मार्केटको फन्डामेन्टल विश्लेषण, एकदमै आधारभूत विश्लेषण, एउटा फ्लोर लेभलमा बसेर गरिने विश्लेषण, जेनरल विश्लेषणलाई चाहिँ हामी फन्डामेन्टल एनालाइसिस भन्ने गर्छौँ। अब इन्ट्रोडक्सन पार्टमा हेर्दाखेरि सबैभन्दा पहिला यहाँ लेखेको छ, फन्डामेन्टल एनालाइसिस इज अ टेक्निक द्याट एटेम्प्ट्स टु डिटरमाइन द भ्याल्यु अफ सेक्युरिटिज बाई फोकसिङ अन द फ्याक्टर्स द्याट अफेक्ट्स द कम्पनीज एक्चुअल बिजनेस एन्ड इट्स फ्युचर प्रस्पेक्टिभ्स भनेको छ। यसको मतलब चाहिँ फन्डामेन्टल एनालाइसिस भनेको चाहिँ एनालाइसिस अफ भ्याल्यु इन्भेस्टिङ रहेछ, अथवा हामीले गरेको इन्भेस्टिङको चाहिँ हामीले गरेको इन्भेस्टमेन्टको भ्याल्यु एनालाइज गर्ने एउटा टेक्निक चाहिँ फन्डामेन्टल एनालाइसिस रहेछ। फर इक्जाम्पल, हामीले कुनै एउटा सेयर्समा चाहिँ 300 रुपियाँ इन्भेस्ट गरिराखेका छौँ अथवा 300 रुपियाँ पे गरेर एउटा सेयर खरिद गरेका छौँ भने त्यो सेयरको प्राइस चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ 300 रुपियाँ हुन्छ। तर हामीले 300 रुपियाँ इन्भेस्ट गरे बापत त्यसको भ्याल्यु पायौँ कि पाएनौँ भनेर एनालाइसिस गर्ने एउटा टेक्निक चाहिँ के रहेछ भन्दा फन्डामेन्टल एनालाइसिस रहेछ। अब हामीले पे गरे बराबर भ्याल्यु पायौँ कि पाएनौँ भनेर चाहिँ कसरी बुझ्न सकिन्छ त भन्दा, त्यसको लागि चाहिँ हामीले कम्पनीको विभिन्न फ्याक्टर्सहरू चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ, जसले चाहिँ कम्पनीको एक्चुअल बिजनेसमा असर पारिराखेको हुन्छ। जस्तै कम्पनीको फिनेन्सियल स्टेटमेन्ट्स भयो, प्रोफिटेबिलिटी रेसियो भयो, लिक्विडिटी भयो, सल्भेन्सी भयो, म्यानेजमेन्ट कस्तो छ त्यो चिजहरू हेरेर भयो, कम्पिटेटिभ एनालाइसिस हेरेर भयो, ट्रेन्ड कस्तो छ, भ्यालुएसनको म्याट्रिक्स के छ, यी सारा चिजहरूको बारेमा चाहिँ विस्तृत रूपमा जानकारी लिएर मात्र हामीले पे गरेको प्राइससँग चाहिँ त्यसको भ्याल्यु वर्दी छ कि छैन भनेर हामी डिटर्माइन गर्न सक्छौँ। अब हामीले यसलाई चाहिँ प्र्याक्टिकल इक्जाम्पलमा जोड्ने हो भने हामीले रेगुलर रूपमा युज गर्ने एउटा चियालाई पनि हामी बुझ्न सक्छौँ है त। सपोज हामीले चाहिँ 20 रुपियाँ कप हामीले चिया पिइराखेका हुन्छौँ भन्दाखेरि चाहिँ, अब हामीले तिरेको 20 रुपियाँ चाहिँ चियाको लागि वर्दी छ कि छैन भनेर त पक्कै पनि हामीले एनालाइज गर्छौँ नि त। अब सपोज मार्केटमा चाहिँ 20 रुपियाँमा चाहिँ दुधको चिया पाइन्छ, तर कुनै एउटा अर्को दोकानले चाहिँ हामीलाई 20 रुपियाँमा कालो चिया मात्रै दिइराखेको छ भने के त्यो कालो चिया वर्दी छ त? अभियसली पनि छैन, किनभने कालो चियाभन्दा त दुध चिया नै हाम्रो लागि वर्दी छ नि त। अब हामी कालो चिया र दुध चियामा कुन चिया सेलेक्ट गर्छौँ भन्दा अभियसली हामी दुध चिया नै सेलेक्ट गर्छौँ। त्यसै गरी अर्को एउटा थर्ड कम्पनी छ जसले चाहिँ हामीलाई एकदमै मसालेदार स्पेसियल दुध चिया पि दिइराखेको छ भने, अब हाम्रो लागि 20 रुपियाँमा सबैभन्दा वर्दी भ्याल्यु कसले दियो भन्दाखेरि चाहिँ त्यो थर्ड कम्पनी जसले चाहिँ हामीलाई स्पेसियल चिया पिलाइराखेको छ। अबको केसमा हाम्रो लागि कुन चाहिँ कम्पनी वर्दी भयो भन्दा थर्डवाला कम्पनी अथवा थर्डवाला चिया दोकान वर्दी भयो। यसरी चाहिँ हामीले पे गरेको प्राइस बराबर भ्याल्यु वर्दी छ कि छैन भनेर डिटरमाइन गर्ने एउटा टेक्निक चाहिँ हाम्रो फन्डामेन्टल एनालाइसिस हो। अब सेयरको केसमा पनि त्यस्तै हो। अब हामीले सपोज 300 रुपियाँ पे गरेर चाहिँ कुनै सेयर खरिद गरिराखेका छौँ भने भोलिको दिनमा हामीलाई त्यो कम्पनीले चाहिँ मार्केटबाट जेनरली पाउने रिटर्न्स 300 बराबरको पाउने रिटर्न्स बराबर चाहिँ हामीलाई रिटर्न्स दिन्छ कि दिँदैन त भनेर एनालाइसिस गर्ने एउटा टेक्निक चाहिँ हाम्रो के रहेछ भन्दाखेरि फन्डामेन्टल एनालाइसिस रहेछ। र अब हामीले त्यो इन्भेस्ट गरेको प्राइसको चाहिँ भ्याल्यु डिटरमाइन गर्नको लागि चाहिँ कम्पनीको विभिन्न फ्याक्टर्सहरू जस्तै फाइनेन्सियल एनालाइसिस, फाइनेन्सियल स्टेटमेन्ट्स भयो, प्रोफिटेबिलिटी रेसियो भयो, यी दुनियाँ चिजहरू चाहिँ हामीले हेर्ने रहेछौँ है त। अब फन्डामेन्टल एनालाइसिस गर्दाखेरि जुन फ्याक्टर्सहरूको बारेमा हामीले राम्रो जानकारी लिनु पर्थ्यो ती चिजहरूको जानकारी हामीले कम्पनी एनालाइसिसको थ्रुबाट लिन सक्छौँ, यो कुरा त हामीलाई थाहा छ। तर कम्पनी एनालाइसिसको बारेमा बुझ्नुभन्दा पहिला हामीले इन्डस्ट्री एनालाइसिस बुझ्नुपर्ने हुन्छ, र इन्डस्ट्री एनालाइसिसको बारेमा पनि बुझ्नुभन्दा पहिला त हामीले सिङ्गो इकोनोमीको एनालाइसिस चाहिँ इकोनोमीको बारेमा चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यही कारणले गर्दा फन्डामेन्टल एनालाइसिसको 3 मेन पिलर्स भनेर चाहिँ हामीले इकोनोमी एनालाइसिस, इन्डस्ट्री एनालाइसिस र कम्पनी एनालाइसिसलाई चाहिँ लिएका छौँ।
सबैभन्दा माथि चाहिँ हाम्रो इकोनोमी एनालाइसिस हुन्छ, किनभने हाम्रो सिङ्गो इकोनोमीभित्र इन्डस्ट्री पर्छ अनि इन्डस्ट्रीभित्र चाहिँ हाम्रो कम्पनी पर्ने हो है त। त्यही कारणले गर्दा अब चाहिँ हामी नेक्स्ट पार्टमा इकोनोमी एनालाइसिसको बारेमा बुझ्दैछौँ है त। अब इकोनोमी एनालाइसिस भनेको के हो भन्दाखेरि चाहिँ कुनै एउटा सिङ्गो स्टेटको अथवा कुनै एउटा कन्ट्रीको इकोनोमीलाई चाहिँ हामीले एनालाइज गर्ने टेक्निकलाई चाहिँ हामी के भन्छौँ भन्दा इकोनोमी एनालाइसिस भन्ने गर्छौँ। अब हाम्रो देश नेपालको कन्टेक्स्टमा चाहिँ सिङ्गो इकोनोमी भनेको के बुझिन्छ भन्दा हाम्रो देश नेपालको इकोनोमीलाई बुझ्ने गर्छौँ हामी। अब कुनै कन्ट्रीको इकोनोमी चाहिँ बुम भइराखेको छ भने के हुन्छ भन्दा जेनरली कम्पनी र इन्डस्ट्रीले पनि एकदमै राम्रो पर्फर्म गरिराखेका छन् भन्ने कुरा हामी बुझ्न सक्छौँ। कम्पनीहरू चाहिँ प्रोस्पिरियस छन्, उनीहरू चाहिँ धनी छन् भन्ने हामी बुझ्न सक्छौँ। त्यसै गरी इकोनोमी चाहिँ रिसेसनमा गइराखेको छ अथवा इकोनोमी चाहिँ डाउन भइराखेको छ भने कम्पनीको पर्फर्मेन्स पनि पुअर हुन्छ भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ है त। अब अहिले हाम्रो देश नेपालको कन्टेक्स्टमा चाहिँ हाम्रो देशको इकोनोमी रिसेसनतिर गइराखेको छ अथवा हाम्रो देशको इकोनोमीले चाहिँ बेटर पर्फर्मेन्सेस चाहिँ दिन सकिराखेको छैन। त्यही कारणले गर्दा हामीले देखि पनि राखेका छौँ मार्केटमा हाम्रो देशको इन्डस्ट्रीले अथवा हाम्रो देशको कम्पनीले चाहिँ राम्रो पर्फर्मेन्स गर्न सकेको छैन। अब यहाँ के भन्छ भन्दाखेरि चाहिँ इकोनोमी एनालाइसिसभित्र एउटा इन्भेस्टर चाहिँ इकोनोमीको ती भेरिएबल्सहरूको बारेमा अध्ययन गर्नको लागि चाहिँ सक्नुपर्ने हुन्छ जसले चाहिँ कम्पनीको पर्फर्मेन्स कस्तो छ भनेर डिटर्माइन गर्न हेल्प गरोस् है त। अब मैले साइडमा एउटा पिक्चर राखेको छु जहाँ ठुलो अक्षरमा इकोनोमी लेखिएको छ र त्यहाँभित्र चाहिँ विभिन्न ससाना अक्षरमा लेखिएका छन् फ्याक्टर्सहरू जसले चाहिँ देशको इकोनोमीलाई चाहिँ असर पारिराखेको हुन्छ। तपाईँहरू स्क्रिनमा देख्न सक्नुहुन्छ यी विभिन्न फ्याक्टर्सहरूले चाहिँ कन्ट्रीको इकोनोमीलाई चाहिँ असर पारिराखेको हुन्छ है त। अब यहाँनिर चाहिँ हामी के भन्छौँ भन्दा इकोनोमी एनालाइसिस भनेको चाहिँ यस्तो एउटा स्टडी हो अथवा यस्तो एउटा टेक्निक हो जसले चाहिँ हामीलाई यी चारवटा फ्याक्टर्सहरूको बारेमा अध्ययन गर्न सिकाउँछ। पहिलो रहेको छ हाम्रो ग्रस डोमेस्टिक प्रोडक्ट। ग्रस डोमेस्टिक प्रोडक्ट भनेको के हो त? अब हामीले यसलाई नेपालीमा भन्ने भने कुल गृहस्थ उत्पादन भन्ने गर्छौँ। हाम्रो देश नेपालको जिडिपी कति छ त भनेर हामीले नेटमा सर्च गर्यो भने जेनरली हामीले 211 बिलियन डलरको रेन्जमा हामीले देख्न सक्छौँ। यो चिज तपाईँहरू पनि हेर्न सक्नुहुन्छ इन्टरनेटमा है। मैले लेटेस्ट टाइम हेरेअनुसार हाम्रो 211 बिलियन डलर हुनुपर्ने हो होइन। अब हाम्रो देश नेपालको जिडिपी चाहिँ 211 बिलियन डलर भनेको चाहिँ के हो भन्दा हाम्रो देशको कुल गृहस्थ उत्पादन होइन, कम्प्लिट उत्पादन चाहिँ 211 बिलियन डलर भन्ने गरिन्छ। यदि कुनै कन्ट्रीको जिडिपी हाई छ भने त्यो कन्ट्रीको कम्पनीले पनि एकदमै राम्रो पर्फर्मेन्स गरिराखेको छ भन्ने हामी बुझ्न सक्छौँ। र इन्भेस्टर्सको पर्सपेक्टिभबाट हेर्ने हो भने यदि इकोनोमीभित्र जिडिपीले राम्रो पर्फर्मेन्स गरिराखेको छ भने कम्पनीले राम्रो पर्फर्मेन्स गरिराखेको हुन्छ, अनि कम्पनीले राम्रो पर्फर्मेन्स गरिराखेको छ भने अभियसली इन्भेस्टर्सले पनि त्यहाँबाट राम्रो रिटर्न निकाल्न सक्छ। त्यही कारणले गर्दाखेरि चाहिँ जिडिपी राम्रो हुनु कम्पनीको लागि एकदमै इन्भेस्टर्सको लागि एकदमै राम्रो कुरा हो। अब दोस्रो कुरा रहेको छ इन्फ्लेसन। इन्फ्लेसन भनेको के हो त? तपाईँ हामी सबै इन्फ्लेसनका शिकारीहरू हौँ। अब जस्तै हामीसँग अहिलेको अवस्थामा 100 रुपियाँ छ भने त्यो 100 रुपियाँको भ्यालु एक वर्षपछि पनि 100 रुपियाँ नै बस्छ त? अभियसली बस्दैन, किनभने त्यो पैसाको भ्यालु चाहिँ डिक्रिज भइदिन्छ। अब हामीले अहिलेको 100 रुपियाँ बराबर चाहिँ अर्को वर्ष हामीले 110 रुपियाँ पे गरेपछि मात्रै पाउँछौँ। भन्नुको मतलब चाहिँ 10% चाहिँ इन्फ्लेट भयो, मार्केट बढ्यो अथवा महँगी बढ्यो भन्ने कुरा हो। हामीले अहिले 100 रुपियाँमा पाउने चिज चाहिँ अबको एक वर्षपछि चाहिँ 110 रुपियाँमा मात्रै पाउँछौँ भन्ने कुरो चाहिँ हाम्रो इन्फ्लेसन भन्ने गरिन्छ है त। इन्फ्लेसनमा चाहिँ हाम्रो पर्चेजिङ पावर हेर्ने गरिन्छ। यदि हाम्रो पर्चेजिङ पावर चाहिँ स्ट्रङ छ भने त्यति धेरै इन्फ्लेट भइराखेको छैन मार्केट भन्ने बुझिन्छ, अनि यदि हाम्रो पर्चेजिङ पावर विक हुँदै गयो भने चाहिँ अभियसली इन्फ्लेसन हाई भयो भन्ने कुरा चाहिँ हामी बुझ्ने गर्छौँ। अब
इन्भेस्टर्सको पर्सपेक्टिभबाट इन्फ्लेसन हाई हुनु राम्रो कि लो हुनु राम्रो भन्ने कुरा त तपाईँ हामी सबैलाई नै थाहा छ। यदि इन्फ्लेसन महँगी कम भयो भने कम्पनीले राम्रो पर्फर्मेन्स गर्छ र कम्पनीले राम्रो पर्फर्मेन्स गर्यो भने के हुन्छ भन्दा इन्भेस्टर्सले राम्रो रिटर्न पाउँछ। त्यही कारणले गर्दाखेरि चाहिँ इकोनोमीमा इन्फ्लेसन कम हुनु राम्रो कुरा हो। तर मैले फेरि एउटा कुरा जोड्न चाहेँ, यदि इन्फ्लेसन नै भएन भने चाहिँ त्यो फेरि इकोनोमीको लागि झन् घातक हुन्छ है। यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब जस्तै मार्केटमा इन्फ्लेसनै छैन क्या, बढेकै छैन भने त मार्केट इकोनोमीको ग्रोथ पनि त रोकेको हुन्छ नि त हो। त्यही कारणले गर्दा डिफ्लेसन इकोनोमीको लागि इन्फ्लेसनभन्दा पनि हार्मफुल हुन्छ। अब हामीलाई के कुरा स्पष्ट हुनु पऱ्यो भने इन्फ्लेसन आवश्यक छ, तर जति कम इन्फ्लेसन भयो त्यति नै कम्पनीले राम्रो पर्फर्मेन्स गर्छ, जति कम्पनीले राम्रो पर्फर्मेन्स गर्यो इन्भेस्टर्सले त्यति नै राम्रो रिटर्न पाउँछ र त्यही कारणले गर्दा इन्भेस्टर्सको लागि चाहिँ इन्फ्लेसन कम हुनु राम्रो हो। अब अर्को पाटो रहेको छ इन्ट्रेस्ट रेट। अब यहाँनिर पनि हामीले जोड्नुपर्ने कुराहरू धेरै छन् है। अब ब्याङ्कले हामीलाई बेटर इन्ट्रेस्ट किन दिन्छ त, यो कुरा बुझौँ सबैभन्दा पहिला। ब्याङ्कले चाहिँ धेरै इन्ट्रेस्ट किन दिन्छ त भन्दाखेरि चाहिँ जेनरली जब ब्याङ्कलाई नै पैसाको आवश्यकता पर्यो तब ब्याङ्कले चाहिँ धेरै इन्ट्रेस्ट रेट दिन्छ। जस्तै गर्दाखेरि चाहिँ आफ्नो डिपोजिटर्सहरूलाई चाहिँ ब्याङ्कमा लगेर पैसा डिपोजिट गर्नलाई एउटा मोटिभेसन मिलोस् अनि ब्याङ्कले पनि आफ्नो पैसाको आवश्यकतालाई चाहिँ परिपूर्ति गर्न खोजोस्। अब ब्याङ्कलाई जेनरली कति बेला पैसाको आवश्यक पर्छ भन्दाखेरि चाहिँ दुईवटा केसहरू हुनसक्छ। एउटा त कन्ट्रीले डेभलपमेन्टको लागि धेरै पैसा खर्च गरिराखेको छ अनि अर्को त कन्ट्रीले चाहिँ धेरै खर्च गरिराखेको छ। यदि देशलाई चाहिँ पैसा आवश्यक पर्यो डेभलपमेन्टको लागि भने त्यो एउटा बेटर पक्ष हो, तर यदि देशलाई चाहिँ पैसा आवश्यक पर्यो खर्च टार्नको लागि भन्यो भने त्यो चाहिँ फेरि नेगेटिभ पक्ष हो है त। अब मैले तपाईँलाई तिनवटा इक्जाम्पल दिएँ, युएसएको इक्जाम्पल राखेँ यहाँनिर, चाइनाको इक्जाम्पल राखेँ अनि हाम्रो नेपालको पनि इक्जाम्पल राखेँ है त। अब युएसएमा अहिले इन्ट्रेस्ट रेट कति छ भन्दाखेरि चाहिँ युएसएको सेन्ट्रल ब्याङ्कले दिने इन्ट्रेस्ट रेट चाहिँ लगभग नगन्ने बराबर नै छ क्या, 0.1% 0.2% भन्दा पनि कम होला। तपाईँहरू एकपटक हेर्न सक्नुहुन्छ है, 0.01%देखि 1%को बिचमा रहेछ। यसको मतलब युएसएमा इन्ट्रेस्ट रेट एकदमै कम छ। किन कम छ भन्दाखेरि चाहिँ युएसएको इकोनोमीको लागि अहिले पैसाको त्यति धेरै आवश्यकता नै परेको छैन। त्यही कारणले गर्दा ऊ चाहिँ आफ्नो पब्लिकबाट अथवा आफ्नो डिपोजिटर्सबाट चाहिँ ब्याङ्कले पैसा लिन नै चाहँदैन। त्यही कारणले गर्दा उसले एकदमै थोरै इन्ट्रेस्ट रेट दिइराखेको छ, किनभने उसको देश त कम्प्लिटली विकास भइसकेको छ नि त। अब दोस्रो देश रहेको छ चाइना। चाइनामा अहिले हामीले हेर्ने हो भने 3-4% इन्ट्रेस्ट रेट त्यहाँनिर लाग्छ। यसको मतलब नेपालमा कति छ भन्दा 5-6% इन्ट्रेस्ट रेट छ, चाइनामा 3-4% छ भन्दा लगभग बराबर नै इन्ट्रेस्ट रेट छ। तर फरक के हो भन्दाखेरि चाइनामा चाहिँ इन्ट्रेस्ट रेट बढी हुनुको कारण चाइनाको ब्याङ्करलाई पैसा आवश्यक पर्यो, तर त्यो पैसा किन आवश्यक पर्यो भने गभर्मेन्टले चाहिँ डेभलपमेन्टको लागि त्यो पैसालाई युटिलाइज गरिराखेको छ। अनि यो केसलाई चाहिँ हामी के बुझ्न सक्छौँ भन्दा इकोनोमी चाहिँ वे टु बुम छ, उसले चाहिँ बेटर ठाउँमा चाहिँ पैसाको इन्भेस्ट गरिराखेको छ भन्ने हामी बुझ्न सक्छौँ। अब नेपालको कन्टेक्स्टमा के छ भन्दाखेरि चाहिँ नेपालले अहिले 5-6% ब्याज दिइराखेको छ, तर म्याक्सिमम पैसा चाहिँ हाम्रो गभर्मेन्टले चाहिँ खर्च टार्नको लागि युज गरिराखेको छ। त्यही कारणले गर्दा हाम्रो इकोनोमी चाहिँ रिसेसनमा छ। अब इन्भेस्टर्सको पर्सपेक्टिभबाट हेरौँ है त, इन्भेस्टर्सको पर्सपेक्टिभबाट चाहिँ अब चाइनाको अथवा युएसएको अथवा नेपालको कहाँको इन्भेस्टर सबैभन्दा खुसी होला त भन्दा अभियसली पनि युएसएको इन्भेस्टर खुसी छ, किनभने उसको कन्ट्रीको इकोनोमी बुम भइसकेको छ, त्यहाँका कम्पनीहरू प्रोस्पिरियस छन्, उनीहरूले चाहिँ आफ्नो इन्भेस्टर्सलाई चाहिँ राम्रो रिटर्न दिन सक्छन्। मतलब यहाँ बुझ्नुहोस् है, यहाँ कुरा के बुझ्नुहोस् भने इन्ट्रेस्ट रेट कम छ भने कन्ट्रीको इकोनोमी प्रोस्पिरियस छ भन्ने बुझिँदो रहेछ, अनि यदि कन्ट्रीको इकोनोमी प्रोस्पिरियस छ भने चाहिँ इन्भेस्टर्सले चाहिँ त्यहाँबाट राम्रो रिटर्न पाउने रहेछ। त्यही कारणले गर्दा इन्ट्रेस्ट रेट लोअर द बेटर भन्ने कुरा हामी बुझ्नुपर्ने हुन्छ।
तर कुनै बेला चाहिँ इन्ट्रेस्ट रेट हाई भइदियो भने पनि कम्पनीको कन्ट्रीको इकोनोमी चाहिँ वे टु बुम छ, त्यसले गर्दाखेरि चाहिँ फ्युचरमा चाहिँ इन्भेस्टर्सको लागि राम्रो रिटर्न आउन सक्छ। त्यही कारणले गर्दा हामीले कुनै कुनै पर्सपेक्टिभमा चाहिँ कुनै कुनै एस्पेक्टमा चाहिँ इन्ट्रेस्ट रेट हाई भयो भने पनि त्यसलाई हामीले नेगेटिभ रूपमा बुझ्नु हुँदैन। अब जिस कुरा के हो भन्दा इन्भेस्टर्सको लागि चाहिँ इन्ट्रेस्ट रेट लोअर दि बेटर हो है। अब चौथो कुरा चाहिँ पोलिटिकल स्टेबिलिटीको कुरा छ। पोलिटिकल स्टेबिलिटी भन्ने कुरा त अब हामी नेपालीको लागि त्यति धेरै डिस्कस नगर्दाखेरि नै हुन्छ। हाम्रो देश नेपालको इकोनोमी किन एउटा रिसेसनको फेजमा छ अथवा किन एकदमै पुअर पर्फर्मेन्स गरिराखेको छ भन्दाखेरि चाहिँ मेजर फ्याक्टर्स पोलिटिकल स्टेबिलिटी नै हो। अब हामी यहाँ चाहिँ फेरि नेपाल भर्सेस इन्डिया पनि गर्न सक्छौँ, हामीले नेपाल र इन्डियालाई कम्पेयर पनि गर्न सक्छौँ होइन। अब नेपालको पोलिटिक्स एकदमै अनस्टेबल छ, त्यही कारणले गर्दा हाम्रो इकोनोमी कमजोर छ। तर त्यही हाम्रो छिमेकी राष्ट्र इन्डियाको केसमा हेर्ने हो भने त्यहाँको पोलिटिक्स एकदमै स्ट्रङ छ, र आजको दिनमा चाहिँ पछिल्लो यो 10-15-20 वर्षको अवधिमा चाहिँ इन्डिया वर्ल्डको एउटा सुपर पावरको रूपमा ग्रो भइराखेको छ, जस्ट बिकज त्यहाँ चाहिँ पोलिटिक्स स्टेबल छ। त्यही कारणले गर्दाखेरि चाहिँ पोलिटिकल स्टेबिलिटी भयो भने इकोनोमी राम्रो हुन्छ, किनभने यसले चाहिँ पब्लिक सेन्टिमेन्टलाई पनि इफेक्ट पारिराखेको हुन्छ। जुन देशको पोलिटिक्स स्टेबल छ त्यो देशको इकोनोमी राम्रो छ। अनि अब इन्भेस्टर्सको पर्सपेक्टिभबाट हेर्ने हो भने यदि कन्ट्रीको इकोनोमी राम्रो छ भन्नको लागि चाहिँ पोलिटिक्स स्टेबल हुनुपर्ने रहेछ। सो पोलिटिक्स स्टेबल मतलब कन्ट्रीको इकोनोमी राम्रो, अनि यदि कन्ट्रीको इकोनोमी राम्रो छ भने अभियसली इन्भेस्टर्सको पनि राम्रो। बेटर द पोलिटिकल स्टेबिलिटी, बेटर फर द इन्भेस्टर्स भन्ने कुरा चाहिँ हामी बुझ्नु पर्यो। मैले एकपटक फेरि यहाँनिर दोहोऱ्याउन चाहेँ, जिडिपी राम्रो छ भने इन्भेस्टर्सको लागि राम्रो, इन्फ्लेसन कम छ भने इन्भेस्टर्सको लागि राम्रो, इन्ट्रेस्ट रेट कम छ भने इन्भेस्टर्सको लागि राम्रो, अनि पोलिटिक्स चाहिँ स्टेबल छ भने इन्भेस्टर्सको लागि चाहिँ राम्रो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है त। अब हामी अर्को स्लाइडमा देख्न सक्छौँ। यहाँनिर चाहिँ मैले विभिन्न इकोनोमिक इन्डिकेटर्सहरू अघि हामीले डिस्कस गरेका ती फ्याक्टर्सहरूले चाहिँ इकोनोमीमा के कसरी इफेक्ट पारिराखेको हुन्छ भन्ने कुरा चाहिँ यहाँनिर मैले एकपल्ट फेरि पिक्चरमा तपाईँहरूलाई देखाउन खोजेको छु है त। अब इन्डिकेटर्समा जिडिपी देख्न सक्नुहुन्छ, यहाँनिर गुड इम्प्याक्ट, यदि जिडिपी राम्रो छ भने गुड इम्प्याक्ट अनि राम्रो छैन भने ब्याड इम्प्याक्ट भनेर अघि हामीले डिस्कस गरेको कुरा नै भयो होइन। अब सेभिङ्स रेट हाई छ बेटर, लो छ ब्याड भयो होइन। अब इन्ट्रेस्ट रेट पनि कम छ भने राम्रो, हाई छ भने नराम्रो। ट्याक्स रेट पनि हाम्रो कम छ भने राम्रो, बढी छ भने नराम्रो। इन्फ्लेसन पनि कम हुनु पर्यो राम्रो हुनको लागि होइन। अब त्यस्तै हाम्रो इन्डस्ट्रियल प्रोडक्सन पनि यदि हाई छ भने राम्रो भयो, जसले गर्दाखेरि चाहिँ इन्भेस्टर्सले राम्रो रिटर्न पाउन सक्छ, अनि लो छ भने त्यो अभियसली पनि नराम्रो भयो। यिनै चिजहरू चाहिँ हाम्रो इकोनोमीको एनालाइसिसभित्र पर्ने गर्छ। अब इकोनोमी एनालाइसिस तपाईँहरूले बुझिसक्नुभयो होला, इकोनोमीको एनालाइसिसभित्र सिङ्गो देशको इकोनोमी कस्तो छ भनेर हामी हेर्ने गर्छौँ। अनि यदि इकोनोमी राम्रो छ भने इन्डस्ट्री राम्रो हुन्छ, इन्डस्ट्री राम्रो छ भने कम्पनी राम्रो हुन्छ, कम्पनी राम्रो छ भने अभियसली इन्भेस्टर्सले चाहिँ त्यहाँबाट राम्रो रिटर्न निकाल्न सक्छ भन्ने कुरो हो है त। अनि इकोनोमीभित्र चाहिँ हाम्रो जिडिपी, इन्फ्लेसन, इन्ट्रेस्ट रेट र पोलिटिकल स्टेबिलिटीले चाहिँ इफेक्ट पारिराखेको हुन्छ। यो चिजलाई चाहिँ हामीले ध्यानमा राखेर चाहिँ कुनै पनि कन्ट्रीको इकोनोमीलाई हामीले अध्ययन गर्नुपर्ने हुन्छ। अब नेक्स्ट पार्ट रहेको छ हाम्रो इन्डस्ट्री एनालाइसिस। कुनै पनि कन्ट्रीको इकोनोमी ग्रो हुनुको मतलब चाहिँ इन्डस्ट्री पनि ग्रो हुनु हो भन्ने हामी बुझ्ने गर्छौँ। तर के इकोनोमी ग्रो हुने बित्तिकै त्यहाँको इन्डस्ट्री पनि ग्रो हुनुपर्छ भन्ने कम्पल्सन हो? अभियसली होइन, किनभने सिङ्गो इकोनोमीभित्र त धेरै इन्डस्ट्रीहरू हुन्छ नि त होइन। अनि सबै इन्डस्ट्रीले एकैपल्ट ग्रो गरिराखेका हुन्छन् भने हुँदैन। त्यही कारणले गर्दा हामीले चाहिँ इकोनोमी एनालाइसिस सँगसँगै इन्डस्ट्री एनालाइसिस पनि गर्न सिक्नुपर्ने हुन्छ। अब इन्डस्ट्री एनालाइसिसभित्र चाहिँ मेनली के कुरामा हामीले ध्यान दिन्छौँ भन्दा अभियसली एउटा इन्भेस्टर्सको पर्सपेक्टिभबाट इन्डस्ट्रीले बेटर रिटर्न दिन सक्छ कि सक्दैन त, भोलि हामीले इन्भेस्ट गर्दा हाम्रो इन्भेस्टमेन्ट डुब्ने खतरा छ कि छैन त, यही चिजमा हामीले ध्यान दिने हो कि होइन त? हो नि, हो। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले इन्डस्ट्री एनालाइसिसभित्र चाहिँ इन्डस्ट्रीको एउटा स्ट्रेन्थ र विकनेसलाई एनालाइसिस गर्छौँ, र त्यही अनुसार चाहिँ इन्भेस्टमेन्ट डिसिजन पनि बनाउने गर्छौँ। अब
इन्डस्ट्री एनालाइसिसलाई चाहिँ मेनली तिनवटा पार्टमा डिभाइड गरिएको हुन्छ। पहिलो चाहिँ हुन्छ हाम्रो लाइफ साइकल अफ इन्डस्ट्री कस्तो छ त त्यो चिज हामी बुझ्ने गर्छौँ, लाइफ साइकल अफ इन्डस्ट्रीलाई बुझ्ने गर्छौँ। त्यसपछि इन्डस्ट्रीको एउटा क्यारेक्टरिस्टिक्सलाई बुझ्ने गर्छौँ अनि इन्डस्ट्रीको प्रफिट पोटेन्सियल कति छ त यो चिजलाई चाहिँ हामी बुझ्ने गर्छौँ। तब मात्र हामीले इन्डस्ट्रीको बारेमा कम्प्लिट एनालाइसिस गर्न सक्छौँ। अहिले यो तिनवटा पाटोलाई मैले एकछिन थाती राखेँ र साइडमा तपाईँहरू एउटा पिक्चर देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ मैले फाइभ फोर्सेस मोडल्सहरूलाई चाहिँ यहाँ राखेको छु। यो भनेको चाहिँ हाम्रो माइकल पोर्टसले अनुवादन गरेको एउटा फाइभ फोर्सेस मोडल्स हो, जसले चाहिँ इन्डस्ट्री एनालाइसिसमा एकदमै ठुलो असर पारिराखेको हुन्छ, जहाँ चाहिँ पाँचवटा फ्याक्टर्सहरूलाई चाहिँ समेटिएको छ। सबैभन्दा माथि चाहिँ हाम्रो थ्रेड्स अफ न्यू इन्ट्रान्स भन्ने छ। अब यसको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ एउटै खालको सर्भिस दिने अरू कम्पनीहरू पनि इन्डस्ट्रीभित्र इन्टर गरे भने त्यसले चाहिँ इन्डस्ट्री एनालाइसिसमा कस्तो असर पारिराखेको हुन्छ भनेर एउटा एनालाइज गर्ने मोडल हो है त। अब फर इक्जाम्पल चाहिँ हामी नबिल ब्याङ्क र एनआइसी एसिया ब्याङ्कलाई लिन सक्छौँ। नबिल भर्सेस एनआइसी एसियालाई चाहिँ हामी यहाँनिर लिन सक्छौँ। अब नबिल र एनआइसी एसिया दुवै ब्याङ्किङ सेक्टरमा पर्छन् यो कुरा हामीलाई थाहा छ होइन। नबिल र एनआइसी एसियाले दिने बिजनेस पनि एउटै खालको हो, यी दुवै हाम्रो ब्याङ्किङ सेक्टर ब्याङ्किङ इन्डस्ट्रीमा परे। तर अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के हो भन्दा यी दुवै कम्पनीहरूले चाहिँ एउटै खालको सर्भिस दिँदाखेरि चाहिँ यिनीहरूको अभियसली पनि क्लाइन्टहरू बाँडिए। पहिला सपोज नबिलले मात्रै क्लाइन्टहरूलाई ह्यान्डल गरिराखेको थियो, एनआइसी एसिया थपिने बित्तिकै उसका क्लाइन्टहरू चाहिँ एनआइसी एसियातिर गए भनेपछि अभियसली नबिलको बिजनेसमा त असर पार्यो नि। हो, कोही इन्डस्ट्रीभित्र चाहिँ कोही एउटा नयाँ इन्ट्रान्स प्रवेश गर्छ भने त्यसले इन्डस्ट्रीमा पार्ने असरलाई चाहिँ हामीले थ्रेड्स अफ न्यू इन्ट्रान्सभित्र लिने गर्छौँ। अब मार्केटमा चाहिँ न्यू इन्ट्रान्सहरू जति हाई भए त्यति नै कम्पनीमा कम्पिटेटिभनेस बढ्छ। यदि कम्पिटेटिभनेस बढ्यो भने चाहिँ एउटा इन्भेस्टर्सले पाउने रिटर्न घट्छ। त्यही कारणले गर्दाखेरि चाहिँ न्यू इन्ट्रान्स धेरै हुनु भनेको इन्भेस्टर्सको लागि चाहिँ घाटाको सौदा हो। अझ इन्भेस्टर्सको लागि त यदि मोनोपोली सिचुएसन छ भने त्यो बेस्ट हुन्छ, यो कुरा चाहिँ ध्यान राख्नु होला है त। अनि दोस्रो कुरा छ हाम्रो थ्रेड्स अफ सब्स्टिट्युट भन्ने कुरा छ। अब यो भनेको के हो भन्दाखेरि कम्पिटिटरले चाहिँ आफ्नो कस्टमर्सलाई अझ थोरै प्राइसमा अझ कन्भिनियन्ट वेमा चाहिँ बेटर प्रोडक्ट अथवा सर्भिस अफर गर्छ भने त्यो चाहिँ हाम्रो थ्रेड्स अफ सब्स्टिट्युटभित्र पर्छ। जस्तै हामीले फेरि यहाँनिर चाहिँ हामी नबिल र एनआइसी एसिया अथवा एनआइसी एसिया ब्याङ्कलाई नै हामीले लिन पनि सक्छौँ है त। यी दुवैले एउटै सर्भिस प्रोभाइड गरिराखेका हुन्छन्, तर सपोज एनआइसी एसियाले चाहिँ त्यही सर्भिस चाहिँ नबिलले भन्दा सस्तोमा प्रोभाइड गर्यो भने के हुन्छन् भन्दाखेरि क्लाइन्टहरू चाहिँ सबै एनआइसी एसियातिर एट्र्याक्ट हुन्छन्, जसले गर्दा फेरि पनि हाम्रो नबिल ब्याङ्कको बिजनेसमा चाहिँ असर पार्न सक्छ। त्यही कारणले गर्दा इन्डस्ट्री एनालाइसिसभित्र चाहिँ त्यो इन्डस्ट्रीमा सब्स्टिट्युटको थ्रेड्स कति छ त्यो चिज पनि हामीले बुझ्नुपर्ने हुन्छ। अब अर्को छ हाम्रो बार्गेनिङ पावर अफ द बायर्स। अब कुनै पनि इन्डस्ट्रीमा अथवा कुनै पनि कम्पनीमा चाहिँ बायरको बार्गेनिङ पावर कति बेला हाई हुन्छ भन्दा यदि कुनै प्रोडक्टको डिमान्ड चाहिँ हाई छ भने बायरको बार्गेनिङ पावर लो हुन्छ, अनि यदि त्यो प्रोडक्टको डिमान्ड चाहिँ लो छ भने बायरको बार्गेनिङ पावर हाई हुन्छ। यो कुरा हामीले ध्यान राख्नुपर्ने हुन्छ। त्यस्तै अर्को छ हाम्रो बार्गेनिङ पावर अफ सप्लायर्स भनेको छ। बार्गेनिङ पावर अफ सप्लायर्स चाहिँ कति बेला हाई हुन्छ भन्दा यदि डिमान्ड हाई छ भने बार्गेनिङ पावर अफ सप्लायर पनि हाई हुन्छ अनि उसले चाहिँ प्राइस पनि हाई सेट गर्छ। त्यस्तै यदि डिमान्ड नै लो छ भने चाहिँ बार्गेनिङ पावर अफ सप्लायरको बार्गेनिङ पावर पनि लो हुन्छ र त्यसै गरी कुनै पनि प्रोडक्टको प्राइस पनि लो हुने गर्छ। अनि अर्को छ हाम्रो एउटा राइभलरी एमङ्स द एक्जिस्टिङ कम्पिटिटर्स भनेको छ। अब यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब दुईवटा कम्पनीहरू छन्, जस्तै फेरि मैले यहाँनिर नबिल र एनआइसी एसिया नै जोडेँ, यी दुईवटा कम्पनी बिचमा चाहिँ राइभलरी छ, एउटा दुश्मनी छ भने चाहिँ त्यसले चाहिँ अभियसली दुइटै कम्पनीलाई चाहिँ असर पारिराखेको हुन्छ, किनभने यिनीहरू बिचमा चाहिँ कट थ्रोट कम्पिटिसन हुन्छ। कट थ्रोट कम्पिटिसन भनेको के हो? कट थ्रोट भनेको घाँटी काटिदिने कम्पिटिसन, क्या मतलब नेक टु नेक कम्पिटिसन हुन्छ, जसको लागि चाहिँ उनीहरूले
आफ्नो कस्टलाई चाहिँ कम गराउँछन् र कस्टलाई कम गर्ने बित्तिकै अभियसली अर्निङ्स कम हुन्छ. अर्निङ्स कम हुन्छ भने इन्भेस्टर्सले चाहिँ थोरै रिटर्न पाउँछ अनि थोरै रिटर्न पाउनु भनेको चाहिँ इन्भेस्टर्सको लागि घाटा हो. त्यही कारणले गर्दा राइभल र एमङ द एक्जिस्टिङ कम्पिटिटर्स पनि इन्भेस्टर्सको पर्सपेक्टिभबाट नराम्रो नराम्रो पार्ट हो. फेरि मैले एकपटक यहाँ इन्डस्ट्री एनालाइसिसभित्र जोडेँ, यदि न्यू इन्ट्रान्स बढी भयो भने इन्भेस्टर्सको लागि के हो भन्दा घाटा हो, सब्स्टिट्युट बढी आयो भने इन्भेस्टर्सको लागि घाटा हो. बार्गेनिङ पावर, बायरको बार्गेनिङ पावर चाहिँ स्ट्रङ भयो भने प्रोडक्टको प्राइस कम हुन्छ, प्रोडक्टको प्राइस कम हुने बित्तिकै अर्निङ्स कम हुन्छ, अर्निङ्स कम हुने बित्तिकै इन्भेस्टर्सको लागि त्यो पनि घाटा हो. बार्गेनिङ पावर अफ सप्लायर, सप्लायर जसले सप्लाई गरिराखेको छ त्यसको बार्गेनिङ पावर स्ट्रङ छ भने प्राइस के हुन्छ, हाई हुन्छ. प्राइस हाई हुने बित्तिकै कम्पनीले राम्रो अर्निङ्स निकाल्छ अनि कम्पनीले राम्रो अर्निङ्स निकाल्ने बित्तिकै त्यो इन्भेस्टर्सलाई फाइदा हुन्छ, इन्भेस्टर्सको अर्निङ्स बढ्छ. त्यही कारणले गर्दा बार्गेनिङ पावर अफ सप्लायर स्ट्रङ छ अभियसली पनि त्यो इन्भेस्टर्सको लागि फाइदाजनक कुरा हो. अनि राइभल र एमङ द कम्पिटिटर्स, कम्पिटिटर्सभित्रमा नै एकदमै दुश्मनी छ भने त्यो पनि इन्भेस्टर्सको लागि चाहिँ घाटाको कुरा हो. अब चाहिँ हामी इन्डस्ट्री एनालाइसिसको अघिको त्यो तिनवटा पाटोलाई एकपटक एनालाइज गरौँ है. त यहाँनिर देख्न सक्नुहुन्छ इन्डस्ट्रीको लाइफ साइकल देख्न सक्नुहुन्छ. सबैभन्दा पहिला चाहिँ लन्च फेज छ, त्यसपछि हाम्रो अर्ली ग्रोथ फेज छ, अनि ग्रोथ फेज छ, सेकआउट छ, मेच्युरिटी र डिक्लाइन छ होइन. अब हामीले के कुरा बुझ्नुपर्छ भन्दा इन्भेस्टर्सको पर्सपेक्टिभबाट हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि लन्च फेजमा हामीले इन्भेस्ट गर्यो भने लन्च फेजमा हाम्रो प्रफिट कम हुन्छ. यहाँ देख्न सक्नुहुन्छ प्रफिट कम छ अनि यहाँ क्यास पनि कम छ र सेल्स पनि हाम्रो एकदमै कम छ. यहाँनिर कम्पनीले प्रफिट निकालेको हुँदैन. अब इन्भेस्टमेन्ट आर रिक्वायर्ड थ्रु आउट टु बिल्ड द इन्डस्ट्री इन्फ्रास्ट्रक्चर भन्यो. यहाँनिर चाहिँ इन्भेस्टमेन्ट एकदमै धेरै आवश्यक पर्न सक्छ. त्यति बेला चाहिँ कम्पनीले राम्रो रिटर्न्स निकालेको नहुन पनि सक्छ. अब अर्को दोस्रोमा चाहिँ अर्ली ग्रोथ भनेको भर्खर भर्खर कम्पनीले चाहिँ ग्रो गर्न खोजिराखेको फेज हो. अब यो सिचुएसनमा पनि के हुन्छ भन्दा क्यास त अहिले पनि हाम्रो के छ, नेगेटिभ नै छ. अब प्रफिट चाहिँ हाम्रो जिरो अथवा थोरै एक्स्ट्रा प्रफिट निकालेको सिचुएसन आउन सक्छ अनि सेल पनि हाम्रो बढिराखेको हुनसक्छ. यसको मतलब चाहिँ अबको भोलिको दिनमा चाहिँ इन्डस्ट्रीले राम्रो पर्फर्मेन्स दिन सक्छ भनेर हामीले थोरै जानकारी पनि प्राप्त गर्न सक्छौँ. अब तेस्रो ग्रोथ फेजमा त अभियसली क्यास पनि हाम्रो पोजिटिभ भइसकेको छ, प्रफिट पोजिटिभ छ अनि सेल्स पनि हाम्रो वात्तै बढेको छ. यहाँ देख्न सक्नुहुन्छ एकैपटक हाम्रो चाहिँ सात अपवार्ड सिफ्ट भइराखेको छ. यसको मतलब कम्पनीले एकदमै राम्रो पर्फर्मेन्स गरिराखेको छ. फेरि मैले इन्भेस्टर्सको पर्सपेक्टिभबाट भने यदि कम्पनीले राम्रो पर्फर्मेन्स गरिराखेको छ भने त अभियसली इन्भेस्टर्सको लागि त त्यो फाइदा कुरा हो नि त. अब सेकआउट भनेको के हो भन्दा सेकआउट क्या हल्लियो क्या यहाँनिर चाहिँ केस. अब यहाँनिर आइपुग्दाखेरि के भयो भन्दाखेरि चाहिँ क्यास र प्रफिट लगभग बराबर हुने अवस्था आइपऱ्यो अनि सेल्स पनि अघिको तपाईँको ग्रोथ फेजमा जुन तरिकाले एकदमै अपवार्ड सिफ्ट भइराखेको थियो त्यो अब सर्लक अलिकति कर्भ टाइममा भयो, थोरै इन्क्रिज मात्र भइराखेको छ. यस्तो केस छ भनिसकेपछि अब कम्पनीले चाहिँ यहाँनिर अझै पनि हामीले के हुन्छ रिइन्भेस्टमेन्ट आवश्यक पर्छ कम्पनीलाई ग्रोमा पुर्याउनको लागि भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ है. त अब त्यसपछि हाम्रो मेच्युरिटी भन्ने फेज छ. यहाँनिर चाहिँ अब स्लाइटली सेल्स डाउन भइसकेको छ, क्यास भनेको क्यास इन्फ्लो बढिराखेको छ अनि प्रफिट पनि थोरै घटिराखेको छ. यो केसमा आइसकेपछि हामीले इन्भेस्टमेन्टलाई चाहिँ कम गर्छौँ र त्यहाँ बढी सकभर बढी चाहिँ हामीले त्यहाँबाट क्यासलाई चाहिँ निकाल्ने गर्छौँ. डिक्लाइन फेजमा आइसकेपछि त अभियसली सर्लक सेल्स घटिसकेको छ होइन, क्यास अझै क्यास हाम्रो बढेर प्रफिटभन्दा माथि आइसकेको छ, प्रफिट पनि हाम्रो अब यहाँबाट चाहिँ डाउनवर्ड सिफ्ट भइसकेको छ. अब यो फेजमा आइसकेपछि के हुन्छ भन्दा हामीले इन्भेस्टमेन्ट चाहिँ के गरिराखेका छौँ, डिक्रिज गरिराखेका छौँ. अब यहाँ क्यास फ्लो चाहिँ स्ट्रङ बनाइराखेका छौँ, यसको मतलब चाहिँ हामीले क्यास धेरै जेनेरेट गरिराखेका हुन्छौँ मेच्युरिटी र डिक्लाइन फेजमा चाहिँ. यसरी चाहिँ हामीले इन्डस्ट्रीको लाइफ साइकललाई बुझ्नुपर्ने हुन्छ. जेनरली हामीले यहाँ के कुरा ध्यान दिनुपर्ने हुन्छ भन्दा लन्च फेजमा हाम्रो सेल्स क्यास प्रफिट यी तिनै चिजहरू नेगेटिभ हुन सक्छन्. अब सेल्स त नेगेटिभ अभियसली कहिले पनि हुँदैन, अनि त जिरो हुनसक्छ अथवा एकदमै थोरै सेल्स हुनसक्छ. अनि अर्ली ग्रोथ र ग्रोथ फेजमा चाहिँ
ऱ्यापिडली ग्रोथ गरिराखेको हुन्छ, यो बेलामा पनि हामीले इन्भेस्टमेन्ट राम्रो गर्नुपर्ने हुन्छ। अनि मेच्युरिटी र डिक्लाइन फेजमा गइसकेपछि हामीले हाम्रो इन्भेस्टमेन्टलाई चाहिँ कम गराउनु पर्ने हुन्छ र त्यहाँबाट चाहिँ हामीले एक्स्ट्रा क्यास चाहिँ हामी जेनेरेट गर्न सक्छौँ। अब इन्भेस्टर्सको पर्सपेक्टिभबाट चाहिँ हामीले जेनरली यो फेजमा हामीले इन्भेस्ट गर्यो भने त्यहाँबाट चाहिँ हामीले राम्रो रिटर्न निकाल्न सक्छौँ है त। अब दोस्रो छ हाम्रो क्यारेक्टरिस्टिक्स अफ इन्डस्ट्री भन्ने कुरा छ। अब इन्डस्ट्रीको क्यारेक्टरिस्टिक्स नबुझिकन अभियसली हामीले इन्डस्ट्रीको एनालाइसिस त गर्न सक्दैनौँ, यो कुरा हामीलाई थाहा छ। एकपटक हामी इन्डस्ट्रीको क्यारेक्टरिस्टिक्सलाई बुझ्ने कोसिस गरौँ है त। सबैभन्दा पहिला लेखेको छ इकोनोमिक एक्टिभिटी। अभियसली हामीलाई थाहा छ कि इन्डस्ट्री चाहिँ इकोनोमीको इन्जिन हो। यदि इकोनोमीले बेटर पर्फर्मेन्स गरिराखेको छ भने अभियसली त्यहाँनिर चाहिँ इन्डस्ट्रीको कन्ट्रिब्युसन सबैभन्दा माथि हुन्छ। अब दोस्रो छ हाम्रो प्रोडक्सन। अब यहाँनिर चाहिँ हामीले इन्भेस्टर्सको पर्सपेक्टिभबाट हेर्दाखेरि कम्पनीले कस्तो खालको प्रोडक्ट चाहिँ प्रोड्युस गरिराखेको छ, त्यसको मार्केटमा डिमान्ड कति छ, प्रफिट मार्जिन कति राखेको छ, भोलिको दिनमा कम्पनी कतिको प्रफिटेबल सिचुएसनमा आउँछ अनि इन्भेस्टर्सलाई चाहिँ उसले बेटर रिटर्न दिन सक्छ भन्ने कुरा चाहिँ हामीले यहाँनिर एनालाइज गर्नुपर्ने हुन्छ। अब तेस्रो नम्बरमा युटिलिटी भन्ने छ। युटिलिटी भनेको चाहिँ इन्डस्ट्रीले चाहिँ कुनै एउटा प्रोडक्ट प्रोड्युस गर्नको लागि कस्ता कस्ता र मेटेरियल्सहरू प्रयोग गरिराखेको छ, त्यसको कस्ट कति छ, भोलिको दिनमा त्यो कस्ट कटाएर चाहिँ कम्पनीको लागि कति अर्निङ्स बस्छ भन्ने कुराको एनालाइसिस चाहिँ हाम्रो युटिलिटीभित्र पर्छ। त्यसपछि स्कोप भन्ने चिज आयो। स्कोप भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ इन्डस्ट्रीले प्रोड्युस गरेको प्रोडक्टको माग कति छ, त्यसको स्कोप चाहिँ बजारमा कस्तो छ, यो कुराको एनालाइसिस चाहिँ हामी इन्डस्ट्री एनालाइसिसभित्र गर्ने गर्छौँ। अनि लास्टमा चाहिँ के भनेको छ भने कम्पोनेन्ट अफ बिजनेस भनेको छ। अभियसली इन्डस्ट्री चाहिँ कुनै एउटा बिजनेसको कम्पोनेन्ट हो। ट्रेड गरिराखेका छौँ, व्यापार गरिराखेका छौँ भने इन्डस्ट्री चाहिँ त्यसको बेस हो। इन्डस्ट्रीले उत्पादन नगरिकन हामी कुनै पनि चिजलाई चाहिँ व्यापार गर्न सक्दैनौँ। त्यही कारणले पनि इन्डस्ट्रीको एनालाइसिस हाम्रो लागि एकदमै आवश्यक पर्न सक्छ। अब एउटा मेच्योर इन्डस्ट्री छ भने, एउटा मेच्योर भइसकेको इन्डस्ट्री छ, एउटा परिपक्व इन्डस्ट्री छ भने चाहिँ त्यसका फिचर्सहरू के हुन्छन् भनेर मैले एउटा साइडमा पिक्चर राखेको छु। र हामीले जेनरली इन्भेस्टर्सको पर्सपेक्टिभबाट एउटा मेच्योर इन्डस्ट्रीमा इन्भेस्ट गर्यो भने पक्कै पनि हमेसा राम्रो रिटर्न्स हामी निकाल्न सक्छौँ। अब मेच्योर इन्डस्ट्रीको फिचर्सहरूभित्र चाहिँ डिफाइन्ड प्रोडक्ट्स हुन्छ, प्रोडक्ट फिक्स हुन्छ क्या। जस्तै कोका कोला कम्पनी हेरौँ न, कोका कोला कम्पनीको प्रोडक्ट फिक्स छ कि छैन त, उसले उत्पादन गर्ने चिज फिक्स छ। आज उसले चाहिँ कोल्ड ड्रिङ्क्स उत्पादन गरिरहेछ, भोलि दारू उत्पादन त पक्कै पनि गर्दैन नि त, उसले आफ्नो उत्पादनलाई फिक्स गरेको छ। अब नेपालको कन्टेक्स्टमा हेर्ने भने एसडिएले दारू उत्पादन गरिराखेको छ, भोलिको दिनमा आएर चाहिँ के दुध उत्पादन गर्न लाग्छ त, अभियसली पनि लाग्दैन। एउटा मेच्योर इन्डस्ट्री हो होइन, उसले चाहिँ जे उत्पादन गरिराखेको छ त्यही उत्पादन गर्छ। एउटा डिफाइन्ड प्रोडक्ट, जुन प्रोडक्ट छ त्यही प्रोडक्टलाई चाहिँ उत्पादन गरिराखेको हुन्छ। अनि दोस्रो नम्बरमा फिक्स्ड कम्पिटिटर, उसका कम्पिटिटर्सहरू पनि फिक्स्ड हुन्छन् क्या। जस्तै कोल्ड ड्रिङ्क्स इन्डस्ट्री छ भने कोल्ड ड्रिङ्क्स कम्पनीहरू फिक्स छन् नि त होइन, दारू कम्पनी त उसको कम्पिटिटर होइन, एउटा ब्याङ्किङ सेक्टर त उसको कम्पिटिटर होइन, उसको कम्पिटिटर पनि फिक्स्ड हुन्छन्। अनि फिक्स्ड प्रोसेस हुन्छ। अब फेरि मैले कोका कोलाकै इक्जाम्पल जोडेँ, बोटलस नेपाल भनौँ न होइन, उसले कोक उत्पादन गर्नको लागि युज गर्ने प्रोसेस चाहिँ हमेसा फिक्स हुन्छ। ब्याङ्किङ सेक्टरमा गर्ने प्रोसेस फेरि भोलिको दिनमा ल्याएर कोक उत्पादन गर्न त उसले प्रयोग गर्दैन नि त, हाइड्रो इलेक्ट्रिसिटीमा हाइड्रो पावरमा युज हुने प्रोसेस चाहिँ उसले आफ्नो कोक उत्पादन गर्नको लागि प्रयोग गर्दैन नि त। उसले कोक उत्पादन गर्नको लागि हिजो जुन प्रोसेस फलो गरिराखेको थियो त्यही प्रोसेस भोलिको दिनमा पनि फलो गरिराखेको हुन्छ। स्टेडी ग्रोथ भनेको कम्पनी, एउटा मेच्योर कम्पनीले चाहिँ स्टेडी ग्रोथमा, एउटा कन्सिस्टेन्ट ग्रोथमा चाहिँ ध्यान दिइराखेको हुन्छ। जस्तै अब आजको दिनमा चाहिँ कम्पनीले 1 करोड रुपियाँ प्रफिट निकाल्यो अरे, भोलिको दिनमा 20 करोड निकाल्यो अरे, अर्को सालमा चाहिँ गएर चाहिँ 20 करोड लस गइराखेको छ अरे, यो चिजमा चाहिँ एउटा मेच्योर कम्पनीले कहिले पनि फोकस गरेको हुँदैन। यदि त्यस्तो सिचुएसन आइदियो भने त ऊ मेच्योर नै हुँदैन नि त। उसको लागि कतिको युटिलिटी युज गर्ने, कति प्रोडक्सन गर्ने, डिमान्ड के छ, सप्लाई के छ, यी चिजहरू नबुझ्ने अवस्था आइदियो भने त ऊ एउटा मेच्योर इन्डस्ट्री नै हुँदैन, उसले बेटर पर्फर्मेन्स नै गर्न सकेको हुँदैन नि त। अनि लास्टमा चाहिँ के हुन्छ भन्दा फोकस्ड वानले अन द स्ट्याबिलिटी भन्छ। यदि स्ट्याबिलिटीमा फोकस नगर्ने हो भने के त्यो कम्पनीले भोलि ग्रो गर्न सक्छ, अभियसली गर्न सक्दैन।
त्यही कारणले गर्दाखेरि चाहिँ एउटा मेच्योर इन्डस्ट्रीले हमेसा स्ट्याबिलिटीमा चाहिँ मेन प्रायोरिटी दिएर फोकस गरेको हुन्छ। अब हाम्रो तेस्रो पार्ट छ, यसले चाहिँ प्रफिट पोटेन्सियल अफ इन्डस्ट्री भन्छ होइन। प्रफिट पोटेन्सियल भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ कुनै एउटा इन्डस्ट्रीले फाइदा निकाल्ने उसको क्यापेबिलिटी, उसको क्षमता कति छ, यसको बारेमा एनालाइसिस गर्नलाई चाहिँ हामी इन्डस्ट्री एनालाइसिसभित्र चाहिँ प्रफिट पोटेन्सियलको एनालाइसिस भन्ने बुझिन्छ है त। अब कम्पनीको अथवा इन्डस्ट्रीको प्रफिट पोटेन्सियल कसरी एनालाइज गर्न सकिन्छ भन्दाखेरि चाहिँ यहाँ तपाईँहरू पढ्न पनि सक्नुहुन्छ। प्रफिट पोटेन्सियल भनेको चाहिँ इस्टिमेसन्स अफ एन्युअल प्रफिट बेस्ड अन द इन्भेन्ट्री भन्छ। इन्भेन्ट्री भनेको के हो भन्दा कुनै एउटा चिज हो, कुनै एउटा आइटम्स हो जसलाई चाहिँ हामीले सेल गर्नको लागि राखिराखेका छौँ। सेल्स प्राइस एक्सपेन्सेस एसोसिएट विथ द प्रोडक्ट्स टु बी सोल्ड भनेका। अब प्रफिट पोटेन्सियल अफ इन्डस्ट्री भनेको चाहिँ कम्पनीको वार्षिक प्रफिट कति छ त्यो चिजको एनालाइज गर्ने। के फ्याक्टर्समा ध्यान दिएर भन्दा इन्भेन्ट्री भनेको स्टकमा ध्यान दिने, सेल्समा ध्यान दिने अनि एक्सपेन्सेसमा ध्यान दिने। अब अर्को के भनेको छ भन्दा प्रफिट पोटेन्सियल डिल्स विथ द रेभिन्यू जेनेरेट फ्रम द सेल्स एन्ड इन्भेन्ट्री आफ्टर अकाउन्टिङ द एक्सपेन्सेस। भनेको प्रफिट भनेको के रहेछ भन्दाखेरि चाहिँ सेल्सबाट एक्सपेन्सेस घटाइन्छ, जति घटाउँदाखेरि बाँकी बस्छ त्यो चिज चाहिँ हाम्रो के रहेछ, प्रफिट रहेछ। कम्पनीको प्रफिट पोटेन्सियल जति स्ट्रङ छ, इन्भेस्टर्सले भोलि रिटर्न पाउने सम्भावना एकदमै राम्रो हुन्छ। त्यही कारणले गर्दा बेटर द प्रफिट पोटेन्सियल अफ दि कम्पनी, बेटर फर द इन्भेस्टर्स, यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब यहाँनिर चाहिँ हाम्रो प्रफिट पोटेन्सियल कसरी निकाल्ने भनेर एउटा फर्मुला दिएको छ, सेल्स प्राइस माइनस एक्सपेन्सेस गर्ने अनि जति आउँछ त्यो भ्यालुलाई चाहिँ हामीले इन्भेन्ट्रीले गुणान गरेर चाहिँ कम्पनीको अथवा इन्डस्ट्रीको प्रफिट पोटेन्सियल चाहिँ निकाल्न सक्छौँ। मैले साइडमा एउटा पिक्चर पनि देखाएको छु जहाँनिर चाहिँ हामीले प्रफिट पोटेन्सियल क्यालकुलेट गरेका छौँ। यहाँ देख्न सक्नुहुन्छ सबैभन्दा पहिला हाम्रो डिमान्ड, सेल्स र रेभेन्यू निकालेको छ अनि एक्सपेन्सेस निकालेको छ। अब रेभिन्यूबाट एक्सपेन्सेस घटाइसकेपछि टोटल जति आउँछ त्यसलाई चाहिँ हामीले प्रफिट पोटेन्सियल भन्ने गरेका छौँ। एकपटक मैले फेरि इकोनोमी इन्डस्ट्री पछि आएको के थियो हाम्रो इन्डस्ट्री एनालाइसिस होइन, इन्डस्ट्री एनालाइसिसलाई चाहिँ एकपटक फेरि दोहोऱ्याउन चाहेँ। इन्डस्ट्री एनालाइसिसभित्र चाहिँ हामीले इन्डस्ट्रीको स्ट्रेन्थ र विकनेसलाई एनालाइज गर्छौँ र त्यो एनालाइज गर्नको लागि मेनली तिनवटा फ्याक्टर्समा ध्यान दिएका हुन्छ। एउटा इन्डस्ट्रीको लाइफ साइकल, दोस्रो क्यारेक्टरिस्टिक्स इन्डस्ट्रीको के छ त्यो चिज, अनि तेस्रो चाहिँ प्रफिट पोटेन्सियल्स अफ इन्डस्ट्री। यदि इन्डस्ट्रीको प्रफिट पोटेन्सियल राम्रो छ भने त्यो इन्भेस्टर्सको लागि एकदमै राम्रो हुन्छ। क्यारेक्टरिस्टिक्सभित्र चाहिँ हामीले उत्पादन गरेको प्रोडक्ट कस्तो छ, युटिलिटी कस्तो छ, इसको कस्तो छ, यी चिजहरूलाई चाहिँ हामीले ध्यानमा राखेका हुन्छौँ भने इन्डस्ट्रीको लाइफ साइकलभित्र चाहिँ इन्डस्ट्री कुन फेजमा चलिराखेको छ, अब भर्खर लन्चिङ फेजमा छ अथवा ग्रोथ फेजमा छ अथवा म्याच्युरिटी अथवा डिक्लाइन फेजमा छ, कुन फेजमा छ त्यो चिज पनि हामीले क्लियरली बुझ्ने प्रयत्न गर्छौँ। र इन्भेस्टर्सको लागि चाहिँ बेस्ट अर्निङ्स गर्ने एउटा सिचुएसन छ भने मात्र हामीले त्यहाँनिर लगेर चाहिँ इन्भेस्ट गर्ने गर्छौँ। ओके, अब चाहिँ हामी कम्पनी एनालाइसिस हेर्छौँ है त। कम्पनी एनालाइसिस चाहिँ फन्डामेन्टल एनालाइसिसभित्रको सबैभन्दा इम्पोर्टेन्ट पार्ट हो र कम्पनी एनालाइसिस बिना कहिल्यै पनि फन्डामेन्टल एनालाइसिस कम्प्लिट हुन सक्दैन, किनभने इन्भेस्टर्सको पर्सपेक्टिभबाट हामीले सबैभन्दा ध्यान दिने कुरा नै कम्पनीको पर्फर्मेन्स हो। यदि कम्पनीको पर्फर्मेन्स राम्रो छ भने त्यो कम्पनीले चाहिँ रिटर्न्स राम्रो दिन्छ र हामीले त्यस्तै कम्पनीमा इन्भेस्ट गर्नु चाहिँ हाम्रो बेटर अप्सन हुन्छ भनेर इन्भेस्टर्सको पर्सपेक्टिभबाट हामीले सोच्ने गर्छौँ। त्यही कारणले गर्दा कम्पनी एनालाइसिस बिना फन्डामेन्टल एनालाइसिस कहिले पनि कम्प्लिट हुनै सक्दैन। यसको मतलब यो होइन कि इकोनोमी एनालाइसिस र इन्डस्ट्री एनालाइसिस चाहिँ इम्पोर्टेन्टै छैन भन्ने चाहिँ हुँदै होइन। इकोनोमी एनालाइसिस र इन्डस्ट्री एनालाइसिस पनि त्यतिकै इम्पोर्टेन्ट छ, तर कम्पनी एनालाइसिस चाहिँ फन्डामेन्टल एनालाइसिसभित्र सबैभन्दा इम्पोर्टेन्ट छ। कम्पनी एनालाइसिस भनेको चाहिँ विभिन्न यस्ता इन्फर्मेसन्सहरूको एनालाइसिस हो जसले गर्दाखेरि चाहिँ हामीलाई कम्पनीको प्रिजेन्ट र फ्युचर भ्यालु कति छ भनेर डिटर्माइन गर्नको लागि हेल्प गरोस्। हामीले पे गरेको प्राइस बराबर भ्यालु पाइराखेका छौँ कि छैनौँ भनेर चाहिँ डिटर्माइन गर्नको लागि हेल्प गरोस्, र पे बराबरको भ्यालु हामीले पाइराखेका छौँ कि छैनौँ त्यो चिज हामीलाई डिटर्माइन गर्न हेल्प गरोस्, र आजको भ्यालु अनि फ्युचर भ्यालु कति हुन्छ त्यो चिज पनि हामीलाई डिटर्माइन गर्नको लागि हेल्प गरोस्। कम्पनी एनालाइसिसभित्र चाहिँ हामी कम्पनीको विभिन्न रिस्क र रिटर्न्स हेर्छौँ, कम्पनी कतिको स्ट्रङ छ त्यो चिजलाई विचार गर्छौँ,
कम्पनीले कतिको रिटर्न्स दिन सक्छ त्यो चिजलाई ध्यानमा राख्छौँ र त्यही अनुसार चाहिँ हामीले इन्भेस्ट गर्छौँ एज एन इन्भेस्टर्स। अब कम्पनी एनालाइसिसभित्र चाहिँ हामीले केही पोइन्ट्सहरूलाई ध्यान दिनुपर्ने हुन्छ, त्यो मध्येको पोइन्टहरूलाई चाहिँ मैले यहाँ पोइन्ट वाइज राखेको छु होइन। त्यो मध्येमा सबैभन्दा पहिलो पोइन्ट छ कम्पिटेटिभ एज अफ दि कम्पनी, दोस्रो अर्निङ्स अफ द कम्पनी मतलब कम्पनीले कति अर्न गरिराखेको छ, तेस्रो म्यानेजमेन्ट अफ द कम्पनी र चौथो चाहिँ हाम्रो फाइनेन्सियल एनालाइसिस हो। यी पोइन्टहरूको बारेमा म हामी एकछिनपछि अझ डिटेलले अध्ययन गर्दैछौँ होइन। अब साइडमा चाहिँ हामीले एउटा पिक्चर राखेका छौँ जहाँनिर चाहिँ हामीले कम्पनी एनालाइसिसको स्टेप्सहरू बताउने प्रयत्न गरेका छौँ। त्यही अनुरूप सबैभन्दा पहिलो चाहिँ हाम्रो के छ भन्दाखेरि आइडेन्टिफाई द कम्पनीज एन्ड इन्डस्ट्रिज इकोनोमिक क्यारेक्टरिस्टिक्स भन्छ। अब कम्पनी एनालाइसिस गर्दाखेरि सबैभन्दा पहिला हामीले कम्पनी आइडेन्टिफाई गर्नु पऱ्यो, कुन कम्पनीको एनालाइज गर्ने हो, त्यो कम्पनी कुन इन्डस्ट्रीभित्र पर्छ त्यो चिज हेर्नु पऱ्यो, अनि त्यसको इकोनोमिक क्यारेक्टरिस्टिक्स कस्तो छ त्यो चिजलाई पनि हामीले बुझ्नुपर्ने हुन्छ। त्यसपछि दोस्रो पोइन्ट रहेको छ आइडेन्टिफाई नो अबाउट द प्रोडक्ट एन्ड सर्भिसेस भन्ने छ। अब हामी कुनै कम्पनीको एनालाइसिस गरिराखेका छौँ भने त्यो कम्पनीले उत्पादन गर्ने प्रोडक्ट अथवा त्यसले दिने सर्भिसहरू के हुन् त्यो चिज पनि हामीले बुझ्नुपर्ने हुन्छ। त्यसपछि हामीले रिक्स र कन्सर्न्स कम्पनीको त्यो चिज पनि हेर्नुपर्ने हुन्छ। अब कम्पनीभित्र इन्भेस्ट गर्नुभन्दा पहिला त्यो कम्पनीका रिक्सहरू के छ, त्यो कम्पनीका कन्सर्न्सहरू कस्तो कस्तो छ, त्यो कम्पनीले भोलिको दिनमा कस्तो रिटर्न्स दिन सक्छ, ती चिज पनि हामीले ध्यान दिनुपर्ने हुन्छ र त्यसपछि चाहिँ हामीले फाइनेन्सियल स्टेटमेन्ट पनि एनालाइज गर्न सक्नुपर्छ। यसरी चाहिँ हामीले कम्पनी एनालाइसिसभित्र यी चारवटा पोइन्ट्सहरूमा ध्यान दियौँ भने हामीले राम्रोसँग कम्पनी एनालाइज गर्न सक्छौँ र एउटा बेटर कम्पनी सेलेक्ट गरेर त्यहाँनिर चाहिँ हामी इन्भेस्ट गर्न सक्छौँ। अब अर्को पोइन्ट छ हाम्रो कम्पिटेटिभ एज अफ दि कम्पनी। अघि हामीले डिस्कस गरेका जुन चारवटा पोइन्टहरू थियो त्यो मध्येको पहिलो पोइन्ट छ हाम्रो कम्पिटेटिभ एज अफ दि कम्पनी। कम्पिटेटिभ एज अफ दि कम्पनी भनेको चाहिँ कम्पनीभित्र अथवा इन्डस्ट्रीभित्र चाहिँ कम्पनीहरूको कम्पिटेटिभनेस कस्तो छ भन्ने कुरा हो, कम्पनीहरू कतिको कम्पिटेटिभ छन् भन्ने कुरा हो। हामीले यहाँनिर ध्यान दिनुपर्ने कुरा के हो भन्दा कम्पनीभित्र जति लेस कम्पिटिसन छ इन्भेस्टर्सको लागि त्यति नै फाइदा हुन्छ। मैले योभन्दा अघिल्लो भिडियोमा पनि क्लियर कट भनिसकेको थिएँ, यदि कम्पनीभित्र मोनोपोली सिचुएसन छ भने इन्भेस्टर्सको लागि सबैभन्दा बेस्ट हुन्छ, किनभने त्यो कम्पनीले नै सबैभन्दा राम्रो रिटर्न्स निकाल्ने हो र इन्भेस्टर्सले चाहिँ त्यहीँबाट चाहिँ बेटर अर्निङ्स पाउने हो है त। अब हामीले कम्पनीभित्रको कम्पिटेटिभनेस डिटर्माइन गर्नको लागि यी तिनवटा पोइन्टहरूमा ध्यान दिनुपर्ने हुन्छ। पहिलो छ मार्केट सेल्स, दोस्रो छ ग्रोथ इन सेल्स र तेस्रो नम्बरमा चाहिँ स्ट्याबिलिटी अफ सेल्स। अब मार्केट सेल्स भनेको चाहिँ कुनै एउटा पार्टिकुलर इन्डस्ट्रीभित्रको कम्पनीले चाहिँ कति पर्सेन्टेज सेल्स ग्र्याप गरेर राखेको छ त्यो कुराको एनालाइसिस हो। सपोज एउटा कोल्ड ड्रिङ्क्स इन्डस्ट्री छ, कोल्ड ड्रिङ्क्स इन्डस्ट्रीभित्र कोकले चाहिँ जस्तै 80% सेल्स होल्ड गरिराखेको छ भन्नुको मतलब चाहिँ बाँकी बसेका अरू सबै कम्पनीहरूले चाहिँ जम्मा 20% मात्र सेल्स होल्ड गरेको छ भन्ने हो। यसको मतलब कोल्ड ड्रिङ्क्स इन्डस्ट्रीभित्र चाहिँ कोकको एकदमै स्ट्रङ इन्फ्लुएन्स छ र यदि हामीले कोकको इन्डस्ट्रीमा चाहिँ लगानी गऱ्यौँ भने त्यहाँबाट चाहिँ राम्रो रिटर्न्स निकाल्न सक्छौँ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। मैले फेरि एकपटक मार्केट सेल्सलाई समरीमा बताउने कोसिस गरेँ। यदि मार्केट सेल्स स्ट्रङ छ भने कम्पनीले राम्रो रिटर्न्स दिन्छ, कम्पनीले राम्रो रिटर्न्स दियो भने इन्भेस्टर्सले राम्रो रिटर्न पाउँछ, त्यही भएर हायर द मार्केट सेल्स बेटर फर द इन्भेस्टर्स भन्ने कुरामा हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यसपछि दोस्रो नम्बरमा छ ग्रोथ इन सेल्स। सपोज कुनै एउटा कम्पनी छ जसले चाहिँ 50%, 60%, 70% अथवा कम्पनी इन्डस्ट्रीको चाहिँ एउटा मेजर स्टेकलाई होल्ड गरिराखेको छ, तर त्यो कम्पनीको सेल्स चाहिँ डाउनवार्ड छ, मतलब त्यो कम्पनीको सेल्स चाहिँ घटिराखेको छ भने भोलिको दिनमा त्यो कम्पनीको सेल्सलाई चाहिँ अरू कुनै कम्पनीले आएर चाहिँ के गरिदिन्छ भन्दा ग्र्याब गरिदिन्छ, अरू कुनै कम्पनीले चाहिँ त्यो सेयर होल्डिङ्स चाहिँ आफ्नो हातमा पारिदिन्छ जुन कम्पनीको सेल्सको ग्रोथ चाहिँ राम्रो छ होइन। त्यही कारणले गर्दा हामीले चाहिँ मार्केट सेयर सँगसँगै सेल्सको ग्रोथलाई पनि ध्यान दिनुपर्छ र जुन कम्पनीको ग्रोथ सेल्समा चाहिँ ग्रोथ राम्रो छ त्यो कम्पनीमा इन्भेस्ट गर्यौँ भने फ्युचरमा हामीले त्यहाँबाट चाहिँ राम्रो रिटर्न्स निकाल्न सक्छौँ। तेस्रो पोइन्ट छ हाम्रो स्ट्याबिलिटी अफ सेल्स। यो पोइन्ट पनि एकदमै इम्पोर्टेन्ट पोइन्ट हो। यदि कुनै कम्पनीको सेल्स स्टेबल छ भने त्यो कम्पनीले रिटर्न्स पनि स्टेबल निकाल्छ र त्यस्तो कम्पनीमा हामीले इन्भेस्ट गर्यौँ भने हामीले फ्युचरमा पाउने रिटर्न्स को बारेमा इन्भेस्टर्सको पर्सपेक्टिभबाट हेर्दा हामीले पाउने रिटर्न्सको बारेमा हामीलाई पहिल्यै जानकारी हुन्छ र हामीले त्यो कम्पनीमा इन्भेस्ट गर्नु राम्रो अप्सन हो कि होइन भनेर डिटर्माइन गर्न सक्छौँ।
यदि कुनै कम्पनीको सेल्स नै स्टेबल छैन भने त्यो कम्पनीले भोलिको दिनमा कस्तो पर्फर्मेन्स गर्छ भन्ने थाहा हुँदैन. फर इक्जाम्पल, कम्पनीको पहिलो इयरको सेल्स चाहिँ 1 करोड रुपियाँ छ अरे, दोस्रो इयर्समा चाहिँ घटेर त्यो 50 लाखमा आइपुग्यो अरे, अनि तेस्रो वर्षमा चाहिँ फेरि त्यो बढेर 5 करोडमा पुग्यो भने अब हामीलाई हाम्रो प्रोडक्ट अथवा सर्भिसको चाहिँ डिमान्ड सप्लाई कति छ त्यो चिज नै थाहा हुँदैन. यदि डिमान्ड र सप्लाई नै कति छ भन्ने थाहा भएन भने कम्पनीले चाहिँ कतिको क्यापेसिटी युटिलाइज गर्ने, फाइनेन्सियल प्लानिङ्स कसरी बनाउने, म्यान फोर्स कतिको युटिलाइज गर्ने, अनि आएको अर्निङ्सबाट चाहिँ कतिको डिभिडेन्ड डिस्ट्रिब्युट गर्ने भन्ने बारेमा कुनै पनि एउटा निश्चित पोइन्ट हुँदैन. त्यही कारणले गर्दा हामीले त्यस्तो कम्पनीमा इन्भेस्ट गर्यौँ भने फ्युचरमा कति रिटर्न्स आउने भन्ने नै थाहा हुँदैन. सो जुन कम्पनीको सेल्समा स्ट्याबिलिटी छ त्यो कम्पनीमा चाहिँ एज एन इन्भेस्टर्स हामीले इन्भेस्ट गर्नु बेटर अप्सन हुनसक्छ. दोस्रो नम्बरमा छ हाम्रो अर्निङ्स अफ द कम्पनी. अर्निङ्स अफ द कम्पनीको बारेमा त हामीले धेरै डिस्कस पनि गरिसकेका छौँ. जुन कम्पनीको अर्निङ्स राम्रो छ त्यो कम्पनीमा इन्भेस्ट गर्यौँ भने हामीले राम्रो रिटर्न्स निकाल्न सक्छौँ भन्ने कुरा हो. तर हामीले यहाँ ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ सेल्स बढ्ने बित्तिकै अर्निङ्स बढ्छ भन्ने चाहिँ हुँदैन. सेल्स र अर्निङ डिफ्रेन्ट डिफ्रेन्ट पार्ट हो. सेल्स र अर्निङ्स बिचमा चाहिँ एउटा रिलेसनसिप हुन्छ तर पर्फेक्ट रिलेसनसिप हुँदैन. मतलब सेल्स बढ्ने बित्तिकै अर्निङ्स बढ्छ भन्ने कुरा कुनै पनि निश्चित हुँदैन. अर्निङ्स भनेको त सेल्सबाट कस्तो एक्सपेन्सेस घटाइसकेपछि जुन भ्यालु आउँछ त्यो नै हाम्रो अर्निङ्स हो. यदि कुनै कम्पनीको कस्ट र एक्सपेन्सेस बढी छ भने सेल्स बढी हुँदा पनि अर्निङ्स राम्रो निस्किन सक्दैन. तर कुनै कम्पनीको सेल्स राम्रो छ, सेल्स राम्रो छ अनि कस्ट एक्सपेन्सेस कम छ भने त्यो कम्पनीको अर्निङ्स चाहिँ राम्रो हुनसक्छ. कुनै बेला यस्तो सिचुएसन आउन सक्छ कि सेल्स चाहिँ 10% इन्क्रिज भइसकेको छ, भइराखेको छ, तर अर्निङ्स चाहिँ हाम्रो केवल 5% छ. इभन 5%भन्दा तर कुनै बेला त जिरो अर्निङ्स चाहिँ नहुन पनि सक्छ. सेल्स बढ्दा पनि अर्निङ्स नआउने स्थिति हुनसक्छ किनभने अर्निङ्सलाई चाहिँ सेल्सले मात्रै नभई कस्ट र एक्सपेन्सेस कति छ त्यो चिजले पनि फरक पारिराखेको हुन्छ. त्यही भएको कारणले गर्दा हामीले राम्रो अर्निङ्स भएको कम्पनीमा इन्भेस्ट गर्यौँ भने त्यहाँबाट चाहिँ राम्रो रिटर्न्स निकाल्न सक्छौँ. अझ अर्निङ्स पनि राम्रो छ, सेल्स पनि राम्रो छ भने त्यस्तो कम्पनीमा इन्भेस्ट गर्यौँ भने त सबैभन्दा राम्रो भइहाल्यो, होइन त? अब छ हाम्रो म्यानेजमेन्ट अफ द कम्पनी. कुनै कम्पनीको म्यानेजमेन्ट चाहिँ गुड छ, क्यापेबल छ भने त्यो कम्पनीले चाहिँ भोलिको दिनमा प्रफिट पनि राम्रो निकाल्छ भन्ने हामीले एज्युम्सन गर्न सक्छौँ. यदि कम्पनीको म्यानेजमेन्ट नै इफिसियन्ट छैन भने त्यो कम्पनीले फ्युचरमा कस्तो पर्फर्मेन्स गर्छ हामीलाई थाहा हुँदैन. यदि त्यो कम्पनीको मार्केट सेल्स अहिलेको दिनमा स्ट्रङ छ अरे, प्रफिट पनि राम्रो छ, सेल्स पनि राम्रो छ, सबै चिज राम्रो छ, तर म्यानेजमेन्ट राम्रो छैन भने भोलिको दिनमा त्यो कम्पनी डुब्न पनि सक्छ. कम्पनीको म्यानेजमेन्टले नै एउटा इफिसियन्ट प्लानिङ बन्ने हो, अर्गनाइजेसनलाई कन्ट्रोल गर्ने हो, अर्गनाइज गर्ने हो, र त्यहाँबाट चाहिँ राम्रो प्रफिट कसरी निकाल्ने हो भनेर चाहिँ डिस्कस पनि गर्ने हो र उनीहरूले नै काम गर्ने हो. त्यही कारणले गर्दा म्यानेजमेन्ट राम्रो छ भने हामीले त्यस्तो कम्पनीमा इन्भेस्ट गर्नुपर्ने हुन्छ जहाँबाट चाहिँ राम्रो रिटर्न निकाल्न सक्छ. यदि म्यानेजमेन्टले नै प्रफिट इग्नोर गर्यो भने त्यो कम्पनीले प्रफिट राम्रो निकाल्नै सक्दैन. प्रफिट राम्रो निकाल्नै सकेन भने इन्भेस्टर्सलाई उसले राम्रो पैसै पे गर्न सक्दैन. यदि इन्भेस्टर्सलाई चाहिँ राम्रो रिटर्न पे गर्न सक्दैन भने त्यस्तो कम्पनीमा हामीले एज एन इन्भेस्टर इन्भेस्ट गरेर त कुनै पनि फाइदा छैन नि त. हो, हामीले त्यही भएर ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि बेटर द म्यानेजमेन्ट, बेटर फर द इन्भेस्टर्स. अब चौथो पोइन्ट छ हाम्रो फाइनेन्सियल एनालाइसिस भन्ने. फाइनेन्सियल एनालाइसिस चाहिँ कम्पनी एनालाइसिसभित्रको पनि सबैभन्दा इम्पोर्टेन्ट पार्ट हो किनभने फाइनेन्सियल एनालाइसिसबाट नै हामीले कम्पनीको कम्पिटेटिभनेस, अर्निङ्स, म्यानेजमेन्ट यी सबै चिजहरू चाहिँ बुझ्न सक्छौँ. यदि फाइनेन्सियल स्टेटमेन्ट स्ट्रङ छ भने कम्पनी स्ट्रङ छ भनेर हामीले एउटा प्रेजम्सन बनाउन सक्छौँ र त्यही अनुसार हामीले कम्पनीमा इन्भेस्ट गरेर चाहिँ त्यहाँबाट राम्रो रिटर्न निकाल्न सक्छौँ. फाइनेन्सियल इन्फर्मेसन को सबैभन्दा बेस्ट सोर्स भनेको फाइनेन्सियल स्टेटमेन्ट हो र फाइनेन्सियल स्टेटमेन्टको एनालाइसिस चाहिँ हाम्रो फाइनेन्सियल एनालाइसिस हो. फाइनेन्सियल एनालाइसिसभित्र चाहिँ हामी फाइनेन्सियल स्टेटमेन्ट एनालाइज गर्छौँ र त्योभित्र चाहिँ हामी विभिन्न फ्याक्टर्सहरू हेर्छौँ, जस्तो ब्यालेन्स सिट हेर्छौँ, इन्कम स्टेटमेन्ट हेर्छौँ, क्यास फ्लो स्टेटमेन्ट हेर्छौँ र त्यही अनुसार चाहिँ कुन कम्पनी कतिको स्ट्रङ छ त्यो चिज डिटरमाइन गर्छौँ. फाइनेन्सियल एनालाइसिसले चाहिँ हामीलाई
कम्पनीको हिस्टोरिक र करेन्ट इन्फर्मेसन्स दिन्छ र त्यही अनुसार हामीले हिस्टोरिक पोजिसन्स हिजोको दिनमा कम्पनी कस्तो थियो आजको दिनमा कम्पनी कस्तो छ भनेर थाहा पाउँछौँ र त्यही अनुसार फ्युचरमा चाहिँ कम्पनीले कस्तो पर्फर्मेन्स गर्न सक्छ भनेर प्रिडिक्ट पनि गर्न सक्छौँ। अब फाइनेन्सियल स्टेटमेन्टभित्र चाहिँ तिनवटा मेजर स्टेटमेन्टहरू हुन्छन्, जुन चाहिँ एउटा ब्यालेन्स सिट छ, दोस्रो नम्बरमा इन्कम स्टेटमेन्ट छ र तेस्रो नम्बरमा क्यास फ्लो स्टेटमेन्ट छ। यसको बारेमा चाहिँ हामी एकछिनमा अझ डिटेलली अध्ययन गर्नेछौँ है त। अब यहाँनिर चाहिँ हाम्रो एनालाइसिस अफ फाइनेन्सियल स्टेटमेन्ट भनेको छ। अब फाइनेन्सियल स्टेटमेन्टको एनालाइसिस गरेर नै हामीले कम्पनीको अर्निङ्स कस्तो छ, कम्पनीभित्र चाहिँ क्यास कतिको फ्लो भइराखेको छ, कम्पनीको फन्ड कतिको स्ट्रङ छ, कम्पनीको फाइनेन्सियल पोजिसन कस्तो छ, ती चिजहरू चाहिँ थाहा पाउने हो। र फाइनेन्सियल स्टेटमेन्टभित्र चाहिँ हाम्रो ब्यालेन्स सिट, इन्कम स्टेटमेन्ट र क्यास फ्लो स्टेटमेन्ट तिनवटा स्टेटमेन्टहरू चाहिँ हुन्छ। अब ब्यालेन्स सिटले चाहिँ हामीलाई के बताउँछ भन्दा कम्पनीको फाइनेन्सियल पोजिसन कस्तो छ भनेर बताउँछ। फाइनेन्सियल पोजिसनभित्र चाहिँ कम्पनीको फन्डको सोर्सेस र युटिलाइजेसन अथवा एप्लिकेसन अफ फन्ड्स पर्ने गर्छ। अब सोर्सेस अफ फन्ड्सभित्र चाहिँ के हुन्छ भन्दा एउटा नम्बरमा त इक्विटी हुन्छ, जुन कम्पनीका ओनर्सहरू हुन्छन्। दोस्रो नम्बरमा डेट अथवा लाइबिलिटी हुन्छन् होइन, त्यहाँबाट चाहिँ हामीले फन्ड ल्याउने हो र बाँकी बसेको चिजमा चाहिँ एप्लिकेसन गर्ने हो। र हामीलाई ब्यालेन्स सिटले नै कहाँबाट चाहिँ फन्ड आइराखेको छ र कहाँनिर चाहिँ हामीले त्यसलाई युटिलाइज गरेका छौँ भनेर चाहिँ एउटा म्याप प्रस्तुत गर्ने चाहिँ प्रयत्न गर्छ ब्यालेन्स सिटले। दोस्रो नम्बरमा छ हाम्रो इन्कम स्टेटमेन्ट। इन्कम स्टेटमेन्टले चाहिँ हामीलाई कम्पनीले कतिको रेभिन्यू जेनेरेट गरिराखेका छ, कम्पनीभित्र कस्ता कस्ता एक्सपेन्डिचर्सहरू छ र कम्पनीले अल्टिमेट कतिको प्रफिट निकाल्यो भनेर चाहिँ थाहा पाउने एउटा आधार प्रस्तुत गर्छ। तेस्रो नम्बरमा छ हाम्रो क्यास फ्लो स्टेटमेन्ट। क्यास फ्लो स्टेटमेन्ट चाहिँ केवल क्याससँग रिलेटेड रहन्छ, उसले चाहिँ क्यासको इनफ्लो कति भइराखेको छ र क्यासको आउटफ्लो कति भइराखेको छ यो चिज चाहिँ हामीलाई थाहा पाउनको लागि हेल्प गर्छ। क्यासको इनफ्लो भनेको कम्पनीभित्र कतिको क्यास आइराखेको छ र कम्पनीबाट कतिको क्यास गइराखेको छ भन्ने कुरा हो। क्यास फ्लो स्टेटमेन्ट चाहिँ हामीले ब्यालेन्स सिट र इन्कम स्टेटमेन्टबाट बनाउँछौँ र त्यही अनुरूप चाहिँ हामीले क्यासको फ्लो पनि त्यहाँबाट थाहा पाउन सक्छौँ। एउटा कुरा हामीले के ध्यान दिनुपर्छ भने यदि कम्पनीको क्यास फ्लो स्ट्रङ छ भने त्यो कम्पनी स्ट्रङ हुनसक्छ, तर कम्पनीले चाहिँ कम्पनीभित्र चाहिँ क्यास एकदमै एक्सेसिभ छ भने हामीले के चिज बुझ्नुपर्छ भन्दाखेरि भएको क्यास पनि कम्पनीले चाहिँ युटिलाइज गर्न सकेको छैन, यसको मतलब कम्पनीले राम्रो ग्रोथ नदिन पनि सक्छ भनेर हामीले अर्को पर्सपेक्टिभबाट पनि सोच्नुपर्ने हुन्छ। अब ब्यालेन्स सिट, इन्कम स्टेटमेन्ट र क्यास फ्लो स्टेटमेन्ट कसरी हेर्ने भनेर चाहिँ हामीले यही भिडियोमा प्रस्तुत गर्यौँ भने भिडियो एकदमै लामो हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ फन्डामेन्टल एनालाइसिसको एउटा प्र्याक्टिकल सेसनभित्र चाहिँ हामी ब्यालेन्स सिट, इन्कम स्टेटमेन्ट र क्यास फ्लो स्टेटमेन्ट कसरी हेर्ने भन्ने बारेमा पक्कै पनि डिस्कस गर्नेछौँ है त। अब यहाँनिर चाहिँ हाम्रो फाइनेन्सियल स्टेटमेन्ट एनालाइज गर्ने मेथड्सहरू बताइएको छ। अब हामीले फाइनेन्सियल एनालाइसिस गर्दाखेरि चाहिँ के चिजहरूमा ध्यान दिनुपर्छ भनेर चाहिँ यहाँनिर बताइएको छ। पहिलो नम्बरमा छ कम्पेरिटिभ फाइनेन्सियल स्टेटमेन्ट भन्ने छ। यसको मतलब चाहिँ फाइनेन्सियल स्टेटमेन्ट्सको बिचको कम्पेरिजन हो, यसको बारेमा हामी एकछिनमा डिस्कस गर्छौँ। दोस्रो नम्बरमा ट्रेन्ड एनालाइसिस छ, तेस्रो नम्बरमा कमन साइज स्टेटमेन्ट छ, चौथो नम्बरमा फन्ड फ्लो एनालाइसिस छ र लास्ट नम्बरमा चाहिँ हाम्रो रेसियो एनालाइसिस छ। यी चिजहरूमा चाहिँ हामीले ध्यान दियौँ भने बेटर वेमा चाहिँ हामीले कम्पनीको फाइनेन्सियल एनालाइसिस पनि गर्न सक्छौँ। अब सबैभन्दा पहिला हाम्रो कम्पेरिटिभ फाइनेन्सियल स्टेटमेन्ट भनेको छ, हामीले यहाँ के लेखेको छौँ एकपटक पढौँ है त। कम्पेरिटिभ फाइनेन्सियल स्टेटमेन्ट्स आर द स्टेटमेन्ट अफ द फाइनेन्सियल पोजिसन्स अफ द बिजनेस एट डिफरेन्ट पिरियड भन्यो। फाइनेन्सियल पोजिसन्स भनेको के हो भनेर हामीले यहाँनिर हेरेको थियौँ भन्दा फाइनेन्सियल पोजिसन्स भनेको ब्यालेन्स सिट हो। कम्पेरिटिभ फाइनेन्सियल स्टेटमेन्टभित्र चाहिँ हामी ब्यालेन्स सिट, डिफ्रेन्ट डिफ्रेन्ट इयरको ब्यालेन्स सिट हेर्ने गर्दो रहेछौँ। साइडमा तपाईँहरू पिक्चरमा पनि देख्न सक्नुहुन्छ। सबैभन्दा पहिलो हामी यो के हो एमाजन आइएनसीको कम्पेरिटिभ फाइनेन्सियल स्टेटमेन्ट, कम्पेरिटिभ ब्यालेन्स सिट हेर्दैछौँ। यहाँनिर 2018 दिएको छ, 17 दिएको छ, चेन्जेस इन एब्सोल्युट भ्यालु र चेन्जेस इन पर्सेन्टेज दिएको छ। यसरी चाहिँ हाम्रो कम्पेरिटिभ फाइनेन्सियल स्टेटमेन्टभित्र चाहिँ दुई वा दुईभन्दा बढी वर्षको फाइनेन्सियल पोजिसन कस्तो छ भनेर एनालाइज गर्दा रहेछौँ, भ्यालुमा कति छ, पर्सेन्टेजमा कति छ भनेर हेर्दो रहेछौँ। यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा इक्विटी एन्ड लाइबिलिटी छ, अर्को एसेट छ। यदि कम्पनीको एसेटको पर्फर्मेन्स
प्रिभियस इयर भन्दा बेटर छ भने कम्पनीले राम्रो पर्फर्मेन्स गरिराखेको छ भन्ने बुझ्छौँ। लायबिलिटी चाहिँ स्ट्रङ लायबिलिटी चाहिँ बढिराखेको छ भन्दाखेरि चाहिँ कम्पनीले पर्फर्मेन्स राम्रो गरिराखेको छैन भनेर हामी बुझ्न सक्छौँ। र त्यही अनुरूप चाहिँ कम्पनीको दुई वा दुईभन्दा बढी वर्ष बिचको चाहिँ फाइनेन्सियल पोजिसन्सको कम्पेरिजन गरेर जुन कम्पनीको स्ट्रङ बढिराखेको छ होइन कम्पनीको फाइनेन्सियल पोजिसन चाहिँ स्ट्रङ भइराखेको छ भने त्यस्तो कम्पनीमा इन्भेस्ट गरेर चाहिँ एज एन इन्भेस्टर्स हामीले राम्रो रिटर्न निकाल्न सक्छौँ। दोस्रो नम्बरमा छ हाम्रो ट्रेन्ड एनालाइसिस। ट्रेन्ड एनालाइसिस ट्रेन्ड भनेको के हो त्यो त तपाईँहरू बुझिराख्नु भएको छ। युट्युब फेसबुक टिकटक चलाउने तपाईँहरूलाई ट्रेन्डिङ भनेको के हो त त्यो चिज थाहा छँदैछ होइन। मार्केटमा कस्तो ट्रेन्ड चलिराखेको छ भन्ने कुरा हो। अब हामीलाई ट्रेन्ड एनालाइसिसले चाहिँ हिजोको दिनमा कम्पनीको पर्फर्मेन्स कस्तो छ, आजको दिनमा कस्तो पर्फर्मेन्स छ र भोलिको दिनमा कस्तो पर्फर्मेन्स छ, कसरी चाहिँ यसको ट्रेन्ड गइराखेको छ भनेर एनालाइज गर्नको लागि हेल्प गर्छ। यो पिक्चरमा तपाईँहरू देख्न सक्नुहुन्छ हामीले 2007 2018 बिचको चाहिँ एउटा फाइनेन्सियल स्टेटमेन्टलाई लिएको छौँ। यहाँनिर चाहिँ हामी इन्कम एक्सपेन्डिचर्स र अपरेसनलाई हेरिराखेका छौँ होइन। अब यो ट्रेन्ड अनुसार चाहिँ हाम्रो इन्कम भनेको यो लाइन हो। यसको मतलब चाहिँ हाम्रो ट्रेन्ड यसरी गइराखेको छ। 2010 हाम्रो स्टेबल छ, टोटल एक्सपेन्डिचर्स र प्रफिटको कम्पेरिजनमा अलमोस्ट सेम गइराखेको छ, तर त्यसपछि हाम्रो इन्कम सर्लक्क बढ्दै गइराखेको छ। 2015 यसको ट्रेन्ड पोजिटिभ देखाइराखेको छ। 15 गएर एकैचोटि वात्त बढेको छ, तर फेरि 16 तल एकैचोटि घटेको छ। तर अल्टिमेटली त्यो कम्पनीको ट्रेन्ड माथि गइराखेको छ। यसको मतलब चाहिँ कम्पनीको टोटल इन्कम चाहिँ हाम्रो अप ट्रेन्डमा छ भन्ने हामी बुझ्न सक्छौँ। त्यस्तै हामी अर्को एक्सपेन्डिचर हेर्न सक्छौँ। एक्सपेन्डिचर्स पनि हाम्रो 2007 अल्टिमेटली चाहिँ हाम्रो अप ट्रेन्डमा नै गइराखेको छ। र तेस्रो नम्बरमा चाहिँ हाम्रो यो प्रफिटको छ, प्रफिट पनि हाम्रो अप ट्रेन्डमा नै छ भनेर हामीले यसरी ट्रेन्ड एनालाइसिस 5 वर्ष 10 वर्ष 15 वर्ष को स्टेटमेन्ट लिएर चाहिँ ल कम्पनीले कस्तो पर्फर्मेन्स गरिराखेको छ, अप ट्रेन्डमा छ अथवा डाउन ट्रेन्डमा छ भनेर हामीले त्यो चिज पनि एनालाइज गर्न सक्छौँ। र यदि कम्पनीको स्टेटमेन्ट चाहिँ अप ट्रेन्डमा छ भने यो कम्पनीले फ्युचरमा पनि राम्रो पर्फर्मेन्स गर्न सक्छ र त्यस्तो कम्पनीमा इन्भेस्ट गऱ्यौँ भने हामीले बेटर रिटर्न पाउन सक्छौँ भनेर एक प्रकारले हामी प्रिडिक्सन पनि लगाउन सक्छौँ। अब रहेको छ हाम्रो कमन साइज स्टेटमेन्ट भन्ने छ। अब कमन साइज स्टेटमेन्टभित्र हामी धेरै चिजहरू हेर्छौँ, यसलाई हामीले डिटेलली बुझ्नुपर्ने हुन्छ। यो नै हाम्रो स्टेटमेन्टबाट फाइनेन्सियल स्टेटमेन्टको एनालाइसिसभित्रको सबैभन्दा इम्पोर्टेन्ट पार्ट हो र यहीँबाट चाहिँ हामीले कम्पनीको स्ट्रङनेस पनि बुझ्ने हो। अब कमन साइज स्टेटमेन्टभित्र पहिलो नम्बरमा चाहिँ कमन साइज ब्यालेन्स सिट भन्ने पर्दो रहेछ। अब कमन साइज ब्यालेन्स सिटभित्र हामी के हेर्छौँ भन्दा पर्सेन्टेज अफ इच एसेट्स टु द टोटल एसेट्स एन्ड इच लायबिलिटिज टु द टोटल लायबिलिटिज हेर्दो रहेछौँ। मतलब के हो भन्दाखेरि एउटा पार्टिकुलर एसेट चाहिँ टोटल एसेटको कति पर्सेन्टेज होल्ड गरिराखेको छ अथवा एउटा पार्टिकुलर लायबिलिटी चाहिँ टोटल लायबिलिटीको कति पर्सेन्ट होल्ड गरिराखेको छ त्यो चिज चाहिँ हामी कमन साइज ब्यालेन्स सिटभित्र हेर्ने रहेछौँ। मैले साइडमा चाहिँ एउटा कम्पनी एबिसीको ब्यालेन्स सिट राखेको छु, तपाईँहरू यहाँनिर देख्न सक्नुहुन्छ। टोटल एसेट भनेर चाहिँ हाम्रो 88% करेन्ट एसेट राखेको रहेछ अनि अरू एसेट गरेर टोटल एसेट हाम्रो 100% राखेका छौँ भने 100%भित्र इयर 2018 चाहिँ हाम्रो 48% क्यास एन्ड क्यास इक्विभ्यालेन्ट रहेछ। 2019 62% रहेछ अनि 2020 चाहिँ 57% रहेछ। यसको मतलब चाहिँ क्यास हाम्रो 2019 बढेको रहेछ तर 2020 चाहिँ त्यो क्यास कहीँ युटिलाइज भएर चाहिँ फेरि पर्सेन्टेज घटेको रहेछ भनेर हामीले यसरी एनालाइज गर्न सक्छौँ है त। टोटल फेरि पनि मैले दोहोऱ्याएँ, कमन साइज ब्यालेन्स सेटभित्र चाहिँ हामी एउटा पार्टिकुलर एसेट चाहिँ टोटल एसेटको कति पर्सेन्टेज होल्ड गरिराखेको छ भनेर हेर्ने गर्छौँ र त्यही अनुसार चाहिँ हामीले कुन कुन एसेटमा चाहिँ कुन कुन एसेट चाहिँ कति पर्सेन्टेजको रहेछ भनेर डिटरमाइन गर्छौँ। अन्त सेम वे हामी लायबिलिटीमा पनि हेर्न सक्छौँ। हाम्रो टोटल इक्विटी हाम्रो 70% दिएको छ, टोटल लायबिलिटी हाम्रो 30% दिएको छ र त्योभित्र चाहिँ हाम्रो टोटल अकाउन्ट पेबल चाहिँ हाम्रो 19% छ। टोटल 100%मा चाहिँ 19% अकाउन्ट पेबल छ भनेर हामीले यहाँनिर देख्न सक्छौँ। तर 2019 त्यो गएर घट्यो। घट्यो मतलब अकाउन्ट पेबल घट्नुको मतलब हामीले पे गऱ्यौँ भन्ने बुझ्छौँ। यदि हामीले पे गऱ्यौँ भने हामीले लायबिलिटी घटायौँ भन्ने बुझ्छौँ। लायबिलिटी घटाउनु भनेको कम्पनीको लागि राम्रो हो, लायबिलिटी घटाउनु भनेको कम्पनीको लागि राम्रो हो, कम्पनीको राम्रो हुनु भनेको इन्भेस्टर्सको लागि राम्रो हो भनेर हामीले यसरी एनालाइज गर्न सक्छौँ ब्यालेन्स सिटबाट है त।
अब दोस्रो नम्बरमा छ हाम्रो कमन साइज इन्कम स्टेटमेन्ट दिएको छ। अब इन्कम स्टेटमेन्टभित्र हामी के हेर्दो रहेछौँ भन्दाखेरि इच आइटम अफ एक्सपेन्सेस एज अ पर्सेन्टेज अफ नेट सेल्स अथवा रेभिन्यू हेर्दो रहेछौँ। इन्कम स्टेटमेन्टभित्र त एक्सपेन्सेस हुन्छ, रेभिन्यू हुन्छ नि त। टोटल रेभिन्यूको कति पर्सेन्टेज चाहिँ हामीले कुनै एउटा पार्टिकुलर चिजमा एक्सपेन्स गरिराखेका छौँ त्यो चिज चाहिँ हामी कमन साइज इन्कम स्टेटमेन्टभित्र हेर्ने रहेछौँ। यहाँ साइडमा देख्न सक्नुहुन्छ हामीले कमन साइज इन्कम स्टेटमेन्ट पनि राखेका छौँ। टोटल रेभिन्यू हाम्रो 2018 हन्ड्रेड पर्सेन्टेज छ, त्यो मध्येमा हामीले डाइरेक्ट कस्ट चाहिँ 70% युज गरेका रहेछौँ। 2019 78% हाम्रो डाइरेक्ट कस्ट भइराखेको रहेछ अनि 2020 चाहिँ हाम्रो 80% चाहिँ डाइरेक्ट कस्ट युज भइराखेको रहेछ है त। अब हाम्रो लास्टमा तपाईँहरू देख्न सक्नुहुन्छ इबिआइडी चाहिँ हाम्रो 19% 19% 18% रहेछ। नेट प्रफिट चाहिँ हाम्रो 15% 15% र 14% हाम्रो नेट रेभिन्यूको 14% चाहिँ हामीले प्रफिट निकालेका रहेछौँ भनेर हामीले कमन साइज इन्कम स्टेटमेन्टबाट त्यो चिज थाहा पाउन सक्छौँ है त। अब तेस्रो नम्बरमा छ कमन साइज क्यास फ्लो स्टेटमेन्ट भनेको छ। अब कमन साइज क्यास फ्लो स्टेटमेन्टले चाहिँ के गर्दो रहेछ भन्दा एक्सप्रेसेस द क्यास फ्लो इन टर्म्स अफ टोटल अपरेसनल क्यास फ्लोज फर क्यास फ्लोज फ्रम अपरेटिङ एक्टिभिटिज, टोटल इन्भेस्टिङ क्यास फ्लोज फर द क्यास फ्लोज फ्रम इन्भेस्टिङ एक्टिभिटिज एन्ड टोटल फाइनेन्सियल क्यास फ्लोज फर द क्यास फ्लोज फ्रम द फाइनेन्सिङ एक्टिभिटिज भनेको छ। यसको मतलब चाहिँ के हो भन्दा हामीले क्यास फ्लो चाहिँ कुन पार्टमा गरेका छौँ, क्यास फ्लोभित्र चाहिँ हाम्रो तिनवटा हुन्छ, क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज, क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज र क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज भन्ने तिनवटा पार्ट हुन्छ होइन। अब टोटल अपरेटिङ एक्टिभिटिजभित्र चाहिँ हामीले पार्टिकुलर क्यास फ्लो कति गरेका छौँ भनेर चाहिँ हामीले कमन साइज क्यास फ्लो स्टेटमेन्टबाट हेर्ने रहेछौँ। तपाईँहरू साइडमा पिक्चर देख्न सक्नुहुन्छ क्यास फ्लो स्टेटमेन्ट्स कमन साइज एनालाइसिस हामीले दिएको छौँ। सबैभन्दा पहिलो नम्बरमा यो अब यहाँ हेर्नुहोस् है, त्यो एकपल्ट के हो भने क्यास फ्लो स्टेटमेन्ट चाहिँ हामी इन्कम स्टेटमेन्टबाट लिइराखेका छौँ। टोटल प्रफिटको 15% 14% 15% र 14% चाहिँ हामीले लिएका छौँ, यहीँबाट लिएका हौँ। त्यो मध्येमा चाहिँ अब क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज, क्यास फ्लो फ्रम फाइनेन्सिङ इन्भेस्टमेन्ट एक्टिभिटिज र क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज हामीले यसरी छुट्याएको छौँ होइन, यसरी छुट्याएको छौँ। र योभित्र चाहिँ हाम्रो पार्टिकुलर कस्ट कति कति रुपियाँ छ भनेर चाहिँ हामीले पर्सेन्टेजमा यहाँनिर निकालेका छौँ, रिसिभेबल इन्भेन्ट्रिज। अब हाम्रो क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजभित्र चाहिँ हाम्रो रिसिभेबल कति छ, इन्भेन्ट्रिज कति छ, पेबल कति छ, यी चिजहरू चाहिँ हामीले यसरी क्यालकुलेट गरेका छौँ। यसरी चाहिँ हामी कमन साइज एनालाइसिस क्यास फ्लोको पनि गर्न सक्छौँ र कमन साइज स्टेटमेन्टकै थ्रुबाट चाहिँ हामीले कम्पनीको पर्फर्मेन्स कतिको स्ट्रङ छ भनेर एनालाइज गर्ने हो र त्यही अनुरूप चाहिँ बेटर कम्पनीमा चाहिँ हामीले इन्भेस्टमेन्ट गर्ने हो है त। अब छ हाम्रो फन्ड फ्लो एनालाइसिस। अब कमन साइज स्टेटमेन्टको बारेमा पनि हामी प्र्याक्टिकल एनालाइसिस गर्दाखेरि, प्र्याक्टिकली फन्डामेन्टल एनालाइसिस हेर्दाखेरि पक्कै पनि हेर्नेछौँ। हामीले यो मात्रै हेरेर त कमन साइज स्टेटमेन्ट बुझ्नको लागि एकदमै गाह्रो हुन्छ। हामी कुनै एउटा पार्टिकुलर कम्पनीलाई पिक गरेर नेक्स्ट भिडियोमा चाहिँ कमन साइज स्टेटमेन्ट कसरी हेर्ने रहेछ त्यो चिज पनि हामी पक्कै पनि एनालाइज गर्नेछौँ है त। अब रहेको छ हाम्रो फन्ड फ्लो एनालाइसिस। फन्ड फ्लो एनालाइसिस पनि यस्तो एनालाइसिस हो जसले चाहिँ हाम्रो फाइनेन्सियल पोजिसन नै बताउने हो, कम्पनीको सोर्सेस अफ फन्ड्स के छ र युजेस अथवा एप्लिकेसन अफ फन्ड्स के छ त्यो चिज नै बताउने हो। अब यो फन्ड फ्लो एनालाइसिस चाहिँ हामी के भन्ने गर्छौँ भन्दा ब्यालेन्स सिट र इन्कम स्टेटमेन्ट चाहिँ एउटा ट्रेडिसनल फाइनेन्सियल स्टेटमेन्ट्स हो जसले चाहिँ हामीलाई कम्पनीको फाइनेन्सियल पोजिसन र फाइनेन्सियल स्टेटमेन्ट बताइराखेको हुन्छ। तर यसले चाहिँ हामीलाई फाइनेन्सियल इन्फर्मेसन रिगार्डिङ चेन्जेस इन द फाइनेन्सियल पोजिसन्स कन्सर्न्स अबाउट द पार्टिकुलर पिरियड अफ टाइम्स बताउँदैन क्या। मतलब फन्ड फ्लो एनालाइसिसले चाहिँ हामीलाई पार्टिकुलर पिरियड अफ टाइम्समा चाहिँ कतिको चेन्जेस भइराखेको छ त्यो चिज पनि बताउँछ। यो चाहिँ हाम्रो नयाँ अप्रोच हो। तर ब्यालेन्स सिट फाइनेन्सियल स्टेटमेन्ट चाहिँ एउटा यस्तो ट्रेडिसनल अप्रोच हो जसले चाहिँ फाइनेन्सियल पोजिसन्स फाइनेन्सियल स्टेटमेन्ट बताउँछ तर चेन्जेस कति भइराखेको छ त्यो चिज चाहिँ हामीलाई बताउँदैन है त। अब कुनै एउटा पार्टिकुलर कम्पनीको फन्ड फ्लो एनालाइसिस गर्दा हामीले के चिजमा ध्यान दिनुपर्ने हुन्छ त, पहिलो नम्बरमा चाहिँ प्रफिट, कम्पनीले निकालेको प्रफिट कहाँ कहाँ युटिलाइज भइराखेको छ त्यो चिजमा ध्यान दिनुपर्छ। दोस्रो नम्बरमा फाइनेन्सियल सोर्सेस अफ डिभिडेन्ड, कुनै एउटा कम्पनीले चाहिँ डिभिडेन्ड दिइराखेको छ भने त्यसको सोर्सेस के हो, कहाँबाट चाहिँ त्यसले डिभिडेन्ड दिइराखेको छ,
कहीँबाट लोन लिएर पो डिभिडेन्ड पे गरिराखेको छ कि इन्भेस्टर्सलाई, यसको मतलब त कम्पनीले राम्रो पर्फर्मेन्स गरिराखेको छैन भन्ने बुझिन्छ। आफ्नै अर्निङ्स आफ्नै अर्निङ्सबाट चाहिँ डिभिडेन्ड दिइराखेको छ अथवा ऋण खोजेर दिइराखेको छ अथवा आफ्नो एउटा ओनरसिप चाहिँ बेचेर पो उसले डिभिडेन्ड दिइराखेको छ प्रमोटर्सहरूले, ती चिजहरू चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। यदि कम्पनीले चाहिँ आफ्नै अर्निङ्सबाट डिभिडेन्ड दिइराखेको छ भने त्यो कम्पनीको पर्फर्मेन्स राम्रो छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। सोर्स अफ फाइनेन्सियल्स फर द क्यापिटल एक्सपेन्डिचर्स, उसले आफ्नो क्यापिटल एक्सपेन्डिचर्सको लागि कुनै एउटा एसेट किन्नको लागि, कुनै प्लान्ट एन्ड मेसिनरीको लागि चाहिँ कहाँबाट चाहिँ फन्ड निकालिराखेको छ। दोस्रो नम्बरमा रिपेमेन्ट्स अफ डेप्स, उसले चाहिँ आफ्नो डेप्स पे गर्नको लागि, आफ्नो लोन पे गर्नको लागि चाहिँ कहाँबाट फन्ड निकालिराखेको छ। उसले चाहिँ सेल्स प्रोसिड्स फर फिक्स एसेट्स, कुनै एउटा पार्टिकुलर फिक्स एसेट बेचिराखेको छ भने त्यहाँबाट निस्केको प्रफिटलाई चाहिँ कहाँनिर युटिलाइज गरिराखेको छ, अथवा मनी रेज फ्रम द इस्यु अफ सिएस डेबेन्चर्स अर फिक्स्ड डिपोजिट्स इफ रेज फ्रम द पब्लिक, यदि कुनै पब्लिकबाट चाहिँ उसले फन्ड्स रेज गरिराखेको छ आइपिओ अथवा एफपिओ युज इस्यु गरेर अथवा डेबेन्चर इस्यु गरेर अथवा अन्य कुनै सोर्सबाट चाहिँ यदि कम्पनीले पब्लिकबाट फन्ड रेज गरिराखेको छ भने त्यो चाहिँ कहाँनिर युटिलाइज गरिराखेको छ, यी चिजहरू चाहिँ हामीले फन्ड फ्लो एनालाइसिसभित्र हेर्नुपर्ने हुन्छ। अब रहेको छ रेसियो एनालाइसिस। रेसियो एनालाइसिस पनि फन्डामेन्टल एनालाइसिसभित्रको, कम्पनी एनालाइसिसभित्रको सबैभन्दा इम्पोर्टेन्ट पार्ट हो। यदि हामीले प्रपर वेमा चाहिँ रेसियो एनालाइसिस बुझ्यौँ भने कम्पनीको फाइनेन्सियल एनालाइसिसलाई राम्रोसँग बुझ्न सक्छौँ। कम्पनीको फाइनेन्सियल एनालाइसिसलाई राम्रोसँग बुझ्यौँ भने त्यो कम्पनीको कतिको स्ट्रङ छ मार्केटमा पोजिसन त्यो बुझ्न सक्छौँ, त्यो कम्पनीले कतिको रिटर्न्स दिन सक्छ त्यो चिजलाई बुझ्न सक्छौँ, र यदि रिटर्न्स राम्रो दियो भने इन्भेस्टर्सको पर्सपेक्टिभको लागि एकदमै फाइदाजनक कुरा हो। अब रेसियो एनालाइसिस भनेको चाहिँ दुईवटा फिगर बिचको रिलेसनसिप हो, जसलाई चाहिँ हामीले म्याथमेटिकल्ली एक्सप्रेस गर्ने गर्छौँ। फाइनेन्सियल रेसियो प्रोभाइज द न्युमेरिकल रिलेसनसिप बिट्विन द रिलेभेन्ट फाइनेन्सियल डेटा भन्छ, जसले चाहिँ हामीलाई दुईवटा चिजहरू बिचमा, अब जस्तै अर्निङ्स पर सेयर्स भन्यो भने चाहिँ नम्बर अफ सेयर्स र अर्निङ्स बिचको रेसियो कस्तो छ, फाइनेन्सियल रिलेसनसिप कस्तो छ, त्यो चिज हामी बुझ्ने गर्दछौँ। अब यहाँ के भन्छ भन्दाखेरि, रेसियो समराइज द डेटा फर इजी अन्डरस्ट्यान्डिङ अफ कम्पेरिजन्स एन्ड इन्टरप्रिटेसन्स भन्छ। हामीलाई रेसियो एनालाइसिसले चाहिँ दुईवटा चिज बिचमा कम्पेरिजन गर्न हेल्प गर्छ। यदि हामीले कम्पेरिजन गर्न सक्यौँ भने एउटा बेटर इन्टरप्रिटेसन पनि बनाउन सक्ने गर्छौँ है त। अब हाम्रो फन्डामेन्टल एनालाइसिसभित्र रेसियो एनालाइसिसमा कुन कुन रेसियोलाई चाहिँ सबैभन्दा ध्यान दिनुपर्छ त त्यो चिज पनि हेरौँ। पहिलो नम्बरमा छ हाम्रो अर्निङ्स पर सेयर, दोस्रो नम्बरमा पिई रेसियो, तेस्रो नम्बरमा पिबी रेसियो, चौथो नम्बरमा डेट इक्विटी रेसियो, डिभिडेन्ड यिल्ड, अर्निङ्स अन इक्विटी र करेन्ट रेसियो। हामीले यी सातवटा रेसियोजलाई चाहिँ मेजर फोकसमा राखेर चाहिँ कम्पनीको रेसियो एनालाइसिस गर्ने गर्छौँ है त। अब पहिलो नम्बरमा चाहिँ हाम्रो अर्निङ्स पर सेयर छ। अर्निङ्स पर सेयर भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ टपिकमै लेखिएको छ, अर्निङ्स भनेको रिटर्न्स, पर सेयर्स भनेको एक किता सेयर्सले चाहिँ कतिको अर्निङ्स गरिराखेको छ भन्ने कुरा हो, एउटा सेयर्सको अर्निङ्स कति छ भन्ने कुरा हो। फर इक्जाम्पल, एउटा कम्पनीको 1,000 किता सेयर्स छ र कम्पनीको नेट इन्कम चाहिँ जस्तै 20,000 रुपियाँ छ भने अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि 20,000 अर्निङ्स चाहिँ हाम्रो 1,000 किता सेयर्समा डिभाइड गर्दाखेरि 20 चाहिँ हाम्रो इपिएस रहेछ, अर्निङ्स पर सेयर्स रहेछ भने हामीले यसरी निकाल्न सक्छौँ। अब अर्निङ्स पर सेयर्स भनेको चाहिँ इक्विटी सेयर होल्डर्सको लागि अभाइलेबल भएको टोटल अर्निङ्स चाहिँ टोटल नम्बर अफ सेयर्सले डिभाइड गर्दा आउने एउटा भ्यालु हो। यदि कम्पनीको इपिएस राम्रो छ भने त्यो कम्पनीले चाहिँ आफ्नो इन्भेस्टर्सलाई चाहिँ राम्रो रिटर्न्स दिन सक्छ भन्ने हामी बुझ्छौँ, र राम्रो इपिएस भएको कम्पनीमा इन्भेस्ट गर्दा हामीले त्यति धेरै घाटा बिहोर्नु पर्ने अवस्था नआउन सक्छ। दोस्रो नम्बरमा छ प्राइस अर्निङ रेसियो, यो पनि हाम्रो टपिकले नै क्लियर बताइराखेको छ। प्राइस भनेको हामीले कुनै एउटा पार्टिकुलर सेयर पे गर्नको लागि तिर्ने एउटा प्राइस हो, अथवा कुनै एउटा कम्पनीको मार्केट प्राइस कति छ त्यो चिज हो होइन। दोस्रो नम्बरमा अर्निङ्स भनेको, अघि पनि हामीले भनेका छौँ, अर्निङ्स भनेको कम्पनीले पाउने रिटर्न्स हो, कम्पनीको प्रफिट हो क्या, कम्पनीको प्रफिट कति छ त्यो चिज हो। हेर्नुहोस्, अब हामी पिई रेसियो कसरी निकाल्दो रहेछौँ भन्दाखेरि मार्केट प्राइस पर सेयर्स, कुनै एउटा पार्टिकुलर कम्पनीको सेयर प्राइस कति छ आजको दिनमा, सपोज त्यो कम्पनीको सेयर प्राइस चाहिँ 300 रुपियाँ चलिराखेको छ अरे, अनि अपन इपिएस गर्दो रहेछौँ, इपिएस सपोज त्यो कम्पनीको इपिएस चाहिँ हाम्रो 15 रुपियाँ छ भने अब हाम्रो पिई रेसियो कति निस्कियो भन्दाखेरि चाहिँ
पन्ध्र दुना तिस, 20 रुपियाँ चाहिँ हाम्रो के निस्क्यो, पिई रेसियो निस्क्यो। अब यहाँनिर चाहिँ के हुनु के भनेको छ भने, यहाँ हेर्नुहोस् है त हायर पी रेसियो मिन्स द स्टक प्राइस इज हाई रिलेभेन्ट टु द अर्निङ्स एन्ड पोसिबली ओभर भ्यालुड भनेको छ। यदि कम्पनीको पिई रेसियो हाई भयो भने हामीले अर्निङ्सको तुलनामा चाहिँ बढी पैसा पे गरेर सेयर्स खरिद गरिराखेका छौँ भन्ने हामी बुझ्छौँ। दोस्रो नम्बरमा चाहिँ के भन्छ भन्दाखेरि, लो पिई रेसियो मिन्स स्टक प्राइस इज लो रिलेटिभ टु द अर्निङ्स अफ द कम्पनी भन्छौँ। यसको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ, लो पिई रेसियोको मतलब चाहिँ हामीले कम्पनीको अर्निङ्सको तुलनामा चाहिँ थोरै पैसा पे गरिराखेका छौँ भन्ने बुझ्छौँ। अब तपाईँहरू आफै दिमाग लगाउनुहोस् कि हामीले अर्निङ्सको तुलनामा थोरै पैसा पे गऱ्यौँ भने राम्रो कि धेरै पैसा पे गऱ्यौँ भने। अब जस्तै हामीले 300 रुपियाँ तिरेर चाहिँ 20 रुपियाँ कमाउने सेयर्स किन्यौँ भने राम्रो कि 300 रुपियाँ तिरेर चाहिँ 10 रुपियाँ कमाउने सेयर्स राम्रो भन्दाखेरि त अभियसली 20 रुपियाँ कमाउने सेयर्स राम्रो हो नि त। अब 300/20 भनेको हाम्रो कति आउँछ र 300/10 भनेको कति आउँछ भन्दाखेरि त्यो अभियसली यसको भ्यालु कम आउँछ नि त, होइन? हो, त्यही कारणले गर्दा लोअर द पी रेसियो बेटर फर द इन्भेस्टर्स। कुनै एउटा पार्टिकुलर कम्पनीको पिई रेसियो कम छ भने त्यो कम्पनी चाहिँ इन्भेस्टर्सको लागि राम्रो हुन्छ भन्ने हामीले बुझ्नुपर्ने हुन्छ र पिई रेसियो कम भएको कम्पनीमा चाहिँ हामीले इन्भेस्ट गर्नुपर्ने हुन्छ। अब पिई रेसियो, इपिएस अथवा यी सारा रेसियोहरू चाहिँ कसरी एनालाइज गर्ने भनेर चाहिँ हामी फेरि पनि फन्डामेन्टल एनालाइसिसको चाहिँ प्र्याक्टिकल सेसनमा पक्कै पनि हेर्नेछौँ है त। अब तेस्रो नम्बरमा छ प्राइस बुक भ्यालु रेसियो भनेको छ। प्राइस भनेको त अघि पनि हामीले डिस्कस गरिसकेका छौँ, मार्केट प्राइस जति छ त्यो कम्पनीको त्यसलाई हामी प्राइस भन्छौँ। अनि बुक भ्यालु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ, बुक भ्यालु भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ इक्विटी सेयर होल्डर्स फन्ड भन्छौँ अथवा त्यो कम्पनीको पार्टिकुलर भ्यालु चाहिँ कति छ त्यो चिज हामीले हेर्नुपर्ने हुन्छ है त। अब के हो भन्दा अघि हामीले पिई रेसियोमा हेरे जसरी नै पिबी रेसियोमा पनि त्यस्तै हो। हेर्नुहोस् है त, पिबी रेसियो निकाल्दा हामी यो फर्मुले युज गर्छौँ, मार्केट प्राइस पर सेयर्स अपन बुक भ्यालु पर सेयर्स। अब हायर पिबी रेसियो मिन्स द स्टक प्राइस इज हायर रिलेटिभ टु द बुक भ्यालु अफ दि कम्पनी भन्यो। यदि पिबी रेसियो हायर छ भने चाहिँ हामीले कम्पनीको बुक भ्यालुको तुलनामा बढी पैसा पे गरिराखेका छौँ भन्ने बुझिन्छ। र त्यसै गरी लोअर पिबी रेसियो भनेको चाहिँ हामीले कम्पनीको बुक भ्यालुको तुलनामा चाहिँ कम पैसा पे गरिराखेका छौँ भन्ने बुझिन्छ। अब हामीले थोरै पैसा पे गरेर चाहिँ बढी बुक भ्यालु पाउनु राम्रो हो कि धेरै पैसा पे गरेर चाहिँ बढी बुक भ्यालु राम्रो हुनु हो? अभियसली हामीले थोरै पैसा पे गरेर राम्रो बुक भ्यालु भएको कम्पनी पायौँ भने त्यो बेटर अप्सन हो नि त। हो, त्यही कारणले गर्दा लोअर द पिबी रेसियो बेटर फर द इन्भेस्टर्स भन्ने कुरा हो है त। यदि कम्पनीको पिबी रेसियो कम छ भने त्यो चाहिँ इन्भेस्टर्सको लागि चाहिँ राम्रो चिज हो। अब पिबी रेसियो एनालाइज गर्न पनि हामी प्र्याक्टिकल सेसनमा नै सिक्नेछौँ। अब तेस्रो नम्बर, चौथो नम्बरमा छ हाम्रो डेप्ट इक्विटी रेसियो। डेप्ट भनेको हाम्रो लोन हो, इक्विटी भनेको हाम्रो के हो, ओनरसिप हो। अब डेप्ट भनेको हाम्रो लोन भन्दा पनि हामी लायबिलिटी भनौँ है त, लायबिलिटी हो। अनि इक्विटी भनेको हाम्रो के हो भन्दाखेरि चाहिँ ओनरसिप हो है त। अब यहाँनिर हामीले ध्यान दिनुपर्ने कुरा के हो भन्दा, कुनै पनि कम्पनीले अपरेट गर्नको लागि पैसा निकाल्नुपर्ने हुन्छ, कम्पनीलाई अपरेसन गर्नको लागि पैसा चाहिन्छ। अब पैसा निकाल्ने हामीसँग दुईवटा अप्सन हुन्छ, एउटा हुन्छ हाम्रो डेप्ट, अर्को आउँछ हाम्रो इक्विटी भन्ने कुरा, होइन? अब इक्विटी, अब डेप्ट भनेको हामीले कहीँबाट पार्टिकुलर लोन लिने हो, होइन? अनि इक्विटी भनेको चाहिँ हाम्रो ओनरसिप बेच्ने हो। हमेसा कम्पनीभित्र के हुन्छ भन्दाखेरि, ओनरसिप बेच्नु भनेको कम्पनीको लागि महँगो साबित हुन्छ, लोन लिनु भनेको कम्पनीको लागि सस्तो साबित हुन्छ। यो कुरा हामीले ध्यान दिनुपर्ने हुन्छ है त। अब एकपटक हामीले लेखेको कुरालाई पढौँ। डेप्ट इक्विटी रेसियो इज युज टु इभ्यालुएट द कम्पनीज फाइनेन्सियल लिभरेज एन्ड क्यालकुलेट बाई डिभाइडिङ द कम्पनीज लायबिलिटी टु इट्स इक्विटी सेयर होल्डर्स इक्विटी भन्छ। हामीले डेप्ट इक्विटी रेसियो चाहिँ टोटल डेप्स अपन टोटल इक्विटी सेयर होल्डर्स इक्विटी गरेर चाहिँ हामीले डेप्ट इक्विटी रेसियो निकाल्न सक्ने रहेछौँ। हायर डेप्ट इक्विटी रेसियो मिन्स देयर इज मोर रिस्क, बट अ पार्टिकुलरली लो डेप्ट इक्विटी रेसियो मे इन्डिकेट्स द्याट द बिजनेस इज नट टेकिङ एडभान्टेज अफ डेप्ट फाइनेन्सिङ टु एक्सपान्ड भन्यो। यसको मतलब चाहिँ के हो भन्दाखेरि, कम्पनीमा डेप्ट इक्विटी रेसियो हाई हुनुको मतलब कम्पनी रिस्की पोजिसनमा छ भन्ने हामीले बुझ्नुपर्ने रहेछ। यदि कम्पनी रिस्की पोजिसनमा छ भने इन्भेस्टर्सको पर्सपेक्टिभबाट हेर्दाखेरि त
त्यो राम्रो सङ्केत पक्कै पनि होइन, किनभने भोलिको दिनमा कम्पनी चाहिँ लिक्विडेसनको पोजिसनमा आइदियो भने कम्पनीले सबैभन्दा पहिला डेप पे गर्छ, डेप पे गरिसकेर सकेर बाँकी बसेको पैसा मात्र इक्विटी सेयर होल्डर्सको लागि चाहिँ बाँड्ने हो, र त्यहाँबाट मात्र एउटा इक्विटी सेयर होल्डर्स अथवा इन्भेस्टर्सले चाहिँ रिटर्न पाउने हो। रिटर्न इन्भेस्टर्सले कति बेला पायो भन्दाखेरि चाहिँ डेप पे गरिसकेपछि बाँकी बसेको भ्यालुबाट मात्र रिटर्न पाउने हो। त्यही कारणले गर्दा डेप इक्विटी रेसियो हायर हुनु चाहिँ इन्भेस्टर्सको लागि नराम्रो हो। तर हामीले के कुरा ध्यान दिनुपर्छ भन्दाखेरि चाहिँ मार्केटमा ओनरसिप भन्दा लोन हमेसा सस्तो हुन्छ, र यदि कम्पनीले चाहिँ यो डेप्ट आफ्नो युटिलाइज गरिराखेको छैन अथवा कम्पनीको डेप्ट इक्विटी रेसियो लोअर छ भने हामीले डेप्ट चाहिँ कम्पनीले आफ्नो एक्सपान्सन प्रोजेक्टको लागि युटिलाइज गरिराखेको छैन र फ्युचरमा चाहिँ कम्पनीको ग्रोथ राम्रो नहुन सक्छ है भनेर अर्को तरिकाले चाहिँ हामी एउटा प्रेडिक्सन पनि लगाउन सक्छौँ। त्यही भएको कारणले गर्दा मैले फेरि एउटा कुरा के दोहोऱ्याउन चाहेँ भने कम्पनीमा चाहिँ डेप्ट इक्विटी रेसियो लोअर हुनु राम्रो हो, तर कम्पनीले चाहिँ इक्विटीको थ्रुबाट पैसा निकालेर एक्सपान्ड गर्नुभन्दा डेप्टको थ्रुबाट पैसा निकालेर एक्सपान्ड गर्नु राम्रो हुन्छ, किनभने अघि पनि मैले दोहोऱ्याएँ ओनरसिप चाहिँ लोनभन्दा महँगो हुन्छ, लोन चाहिँ ओनरसिपभन्दा सस्तो हुन्छ। हामीले यदि कम्पनीको एक्सपान्सन गर्ने हो भने लोन लिएर नै कम्पनीको एक्सपान्सन गर्नु चाहिँ राम्रो हुन्छ। जिस कुरा के हो भन्दाखेरि चाहिँ डेप्ट इक्विटी रेसियो लोअर भयो भने इन्भेस्टर्सको लागि राम्रो, तर कम्पनीले चाहिँ डेप्ट पनि युटिलाइज गर्नुपर्छ आफ्नो एक्सपान्सन प्रोजेक्टको लागि है त। अब छ हाम्रो डिभिडेन्ड यिल्ड। डिभिडेन्ड यिल्ड भनेको, डिभिडेन्ड भनेको त हामी सबैलाई थाहा छ कम्पनीले इन्भेस्टर्सलाई दिने रिटर्न्स हो होइन, यिल्ड भनेको के हो भन्दा रिटर्न्स नै हो क्या। अब हामी डिभिडेन्ड यिल्डमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ डिभिडेन्ड पर सेयर्स अपन सेयर प्राइस गरेर निकाल्छौँ। अब एउटा पार्टिकुलर कम्पनीको डिभिडेन्ड चाहिँ जस्तै 10 रुपियाँ दिइराखेको छ र कम्पनीको सेयर चाहिँ सपोज 300 रुपियाँमा चलिराखेको छ भने हाम्रो डिभिडेन्ड यिल्ड चाहिँ हाम्रो डिभिडेन्ड पर्सेन्टेज चाहिँ 10/300 हामी यसरी निकाल्न सक्छौँ। डिभिडेन्ड यिल्ड इज द अमाउन्ट अफ मनी द कम्पनी पेज टु द सेयर होल्डर्स फर ओइङ द सेयर्स भन्यो होइन। डिभिडेन्ड यिल्ड भनेको चाहिँ यस्तो हो कि कम्पनी एउटा इन्भेस्टर्सले सेयर्स लिए बापछि कम्पनीले आफ्नो इन्भेस्टर्सलाई पे गर्ने मनी हो होइन। इट इज क्यालकुलेटेड बाई डिभाइडिङ द डिपिएस अपन मार्केट सेयर्स भइहाल्यो होइन। हायर द डिभिडेन्ड यिल्ड बेटर फर द इन्भेस्टर्स भन्यो। जति कम्पनीले मार्केट सेयर्सको तुलनामा चाहिँ बढी डिभिडेन्ड पाउँछ त्यति नै राम्रो हो, यो चिज पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। बट इट इज इम्पोर्टेन्ट फर द इन्भेस्टर्स टु किप इन माइन्ड द्याट द हायर डिभिडेन्ड यिल्ड डज नट अलवेज इन्डिकेट द एट्र्याक्टिभ इन्भेस्टमेन्ट अपर्च्युनिटी बिकज द डिभिडेन्ड यिल्ड अफ द स्टक मे बी हायर एज द रिजल्ट अफ डिक्लाइनिङ द स्टक प्राइस भनौँ। अब यसको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ डिभिडेन्ड यिल्ड राम्रो हुनु एज एन इन्भेस्टर्स राम्रो कुरा हो, तर अब यहाँ हेर्नुहोस् है त डिभिडेन्ड यिल्ड हामीले कसरी निकालिराखेका छौँ भन्दाखेरि चाहिँ डिपिएस अपन मार्केट सेयर्स गरेर निकालिराखेका छौँ होइन। अब हायर द डिभिडेन्ड यिल्ड हायर बेटर फर द इन्भेस्टर्स भनिराखेका छौँ, तर यही केसमा चाहिँ मैले अघिकै केसमा चाहिँ माथि निकालेँ अरे, अब जस्तै डिपिएस चाहिँ 10 रुपियाँ छ अरे, अब मार्केट प्राइस घटेर चाहिँ 100 रुपियाँमा आइपुग्यो भने त अब अघिको हाम्रो डिपिएस डिभिडेन्ड यिल्डभन्दा यो डिभिडेन्ड यिल्ड त स्ट्रङ भयो नि, तर यो डिभिडेन्ड यिल्ड स्ट्रङ हुनुको मतलब के कम्पनीले बढी डिभिडेन्ड पे गरेको होइन नि, डिभिडेन्ड उति नै भएको, तर मार्केट प्राइस कम्पनीको सेयर्सको मार्केट प्राइस चाहिँ कम भएको हो। यदि कम्पनीको सेयर्सको मार्केट प्राइस चाहिँ कम भयो भने त्यो त फेरि इन्भेस्टर्सको लागि घाटा हो नि त। हो, हामीले ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि डिभिडेन्ड यिल्ड राम्रो हुनु राम्रो कुरा हो, तर त्यो डिभिडेन्ड यिल्ड चाहिँ कसरी बढिराखेको छ त्यो चिजमा पनि ध्यान दिनुपर्ने हुन्छ। यदि डिभिडेन्ड बढी पे गरेर चाहिँ डिभिडेन्ड यिल्ड बढेको छ भने त त्यो बेस्ट अप्सन भइहाल्यो, तर मार्केट प्राइस घटेर डिभिडेन्ड यिल्ड बढिराखेको छ भने त्यो राम्रो हो? पक्कै पनि त्यो राम्रो होइन, यो चिजलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ है त। अब आउँछ हाम्रो रिटर्न्स अन इक्विटी। रिटर्न्स भनेको के हो त्यो त तपाईँहरूलाई थाहा छँदैछ, इक्विटी भनेको ओनरसिप हो होइन। हामी एज एन इन्भेस्टर छौँ भने हामीले इक्विटी नै होल्ड गरेर चाहिँ कम्पनीको इन्भेस्टर्स भइराखेका छौँ। अब यसको मतलब के रहेछ भन्दा कम्पनीले टोटल इन्कम गरेको चाहिँ कति चाहिँ इक्विटी सेयर होल्डर्सलाई चाहिँ रिटर्न दिन्छ भन्ने कुरो नै रहेछ है त।
अब रिटर्न्स अन इक्विटी निकाल्दाखेरि हामीले नेट इन्कम्स अपन टोटल एभरेज इक्विटी गर्दो रहेछौँ। यसको मतलब कम्पनीले टोटल प्रफिट कति निकाल्दो रहेछ र टोटल इक्विटी सेयर चाहिँ कति रहेछ त्यो चिजले चाहिँ डिभाइड गरिदिइसकेपछि चाहिँ हाम्रो रिटर्न्स अन इक्विटी आउँदो रहेछ। इट इज द रेसियो अफ अर्निङ्स अभाइलेबल फर द इक्विटी सेयर होल्डर्स टु द इक्विटी सेयर होल्डर्स फन्ड भन्यो होइन, अघि नै हामीले डिस्कस गरेको कुरा हो होइन। अब हायर द रिटर्न्स अन इक्विटी मोर इफिसियन्ट द कम्पनी म्यानेजमेन्ट इज एज दे आर जेनेरेटिङ द इन्कम्स एन्ड ग्रोथ फर इट्स इक्विटी फाइनेन्सिङ भन्यो होइन। अब हिन्स रिटर्न्स अन इक्विटी इज हायर बेटर फर द इन्भेस्टर्स भन्यो होइन। अब यदि कुनै कम्पनीको रिटर्न्स अन इक्विटी राम्रो छ भन्नुको मतलब चाहिँ हामीले के बुझ्नुपर्ने रहेछ भन्दाखेरि चाहिँ कम्पनीको नेट इन्कम राम्रो छ, कम्पनीको ग्रोथ राम्रो छ भन्ने बुझ्नुपर्ने रहेछ, र एज एन इन्भेस्टर चाहिँ यदि कम्पनीको रिटर्न्स अन इक्विटी राम्रो छ भने त्यो कम्पनीले चाहिँ बेटर पर्फर्मेन्स गरिराखेको हुने रहेछ र रिटर्न्स अन इक्विटी चाहिँ राम्रो भएको कम्पनीमा हामीले इन्भेस्ट गर्नुपर्ने रहेछ है त। अब आउँछ हाम्रो करेन्ट रेसियो। करेन्ट रेसियो भनेको चाहिँ करेन्ट एसेट र करेन्ट लायबिलिटी बिचको रेसियो हो है त। अब यसमा चाहिँ हामी सिर्फ करेन्ट एसेट भनेको चाहिँ त्यस्तो एसेट हो जसलाई चाहिँ हामीले इमिडिएटली क्यासमा कन्भर्ट गर्न सक्छौँ, र करेन्ट लायबिलिटी भनेको चाहिँ त्यस्तो लायबिलिटी हो जसलाई चाहिँ हामीले विदिन वान इयर्स पे गरिसक्नुपर्ने हुन्छ। करेन्ट रेसियोभित्र चाहिँ हामी करेन्ट एसेट र करेन्ट लायबिलिटिजलाई चाहिँ कम्पेयर गर्दो रहेछौँ है त। करेन्ट रेसियो कम्पेयर्स अल द कम्पनीज करेन्ट एसेट्स टु इट्स करेन्ट लायबिलिटी भन्यो। इट इज जेनरली डिफाइन्ड एज द रेसियो बिट्विन द एसेट्स द्याट आर क्यास एन्ड क्यास इक्विभेलेन्ट द्याट मिन्स इट विल बी टर्न इन्टु क्यास इन वान इयर्स अर लेस एन्ड द लायबिलिटी द्याट विल बी पेड इन अ इयर्स अर लेस भन्यो। अघि नै हामीले डिस्कस गरेको कुरा नै यहाँनिर लेखिएको छ। करेन्ट एसेट भनेको त्यस्तो एसेट हो जो चाहिँ क्यासमा छ अथवा क्यास इक्विभेलेन्टमा हामीले एक वर्षभित्र नै चेन्ज गर्न सक्छौँ, अनि करेन्ट लायबिलिटी भनेको त्यस्तो लायबिलिटी डेब्स हो जसलाई चाहिँ हामीले एक वर्षभित्र पे गरिसक्नुपर्ने हुने रहेछ, र करेन्ट रेसियोभित्र चाहिँ हामी करेन्ट एसेट र करेन्ट लायबिलिटी बिचको चाहिँ रिलेसनसिपलाई चाहिँ एनालाइज गर्ने रहेछौँ होइन। हायर द करेन्ट रेसियो बेटर फर द इन्भेस्टर्स भन्यो होइन। अब करेन्ट रेसियो कति बेला हाई हुन्छ भन्दाखेरि चाहिँ करेन्ट एसेट राम्रो छ भने हाई हुन्छ। यदि कम्पनीमा एसेट करेन्ट एसेट राम्रो छ भने अभियसली त्यो त राम्रो भइहाल्यो, अथवा करेन्ट लायबिलिटी लो भयो भने चाहिँ हाम्रो करेन्ट रेसियो राम्रो हुन्छ। करेन्ट लायबिलिटी लो हुनु मतलब हामीले एक वर्षभित्र पे गर्नुपर्ने डेप चाहिँ एकदमै कम हुनु हो भन्ने बुझिन्छ, र यदि डेब्ट अथवा लायबिलिटी कम छ भने अभियसली त्यो कम्पनीले बेटर पर्फर्मेन्स गरिराखेको छ र भोलिको दिनमा इन्भेस्टर्सलाई चाहिँ राम्रो रिटर्न दिन सक्छ भन्ने हाम्रो एज्युम्सन हुनसक्छ। अब हामीले रेसियो एनालाइसिसभित्र हेर्नुपर्ने कुरा पनि सबै हेरिसक्यौँ, कम्पनीको इन्डस्ट्रीको इकोनोमीको एनालाइसिस पनि गरिसक्यौँ, तर फन्डामेन्टल एनालाइसिस कम्प्लिट गर्दाखेरि चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा के हो। अब हामीले फन्डामेन्टल एनालाइसिसभित्र के कुरामा चाहिँ मेजर ध्यान दिनुपर्छ त्यो चिजलाई हेरौँ है त। सबैभन्दा पहिलो नम्बरमा हामीले कम्पनीको बिजनेस कस्तो छ त्यो चिजलाई ध्यान दिनुपर्छ। दोस्रो नम्बरमा निड्स अफ बिजनेस भन्छ। अब हामीले बिजनेस त सुरु गऱ्यौँ, अब एउटा कम्पनीले बिजनेस त गरिराखेको छ तर त्यो बिजनेसको आवश्यकता कति छ त त्यो चिज पनि बुझ्नुपर्छ। यदि कम्पनीको आवश्यकता बढी छ भने मार्केटमा त्यसको डिमान्ड राम्रो हुन्छ, यदि मार्केटमा डिमान्ड राम्रो छ भने हामीले बेटर सप्लाई दिनुपर्ने हुन्छ, बेटर सप्लाई दिनुपर्ने छ भन्ने बित्तिकै हाम्रो अर्निङ्स राम्रो हुन्छ, यदि अर्निङ्स राम्रो छ भने अभियसली इन्भेस्टर्सले राम्रो रिटर्न पाउँछ र इन्भेस्टर्सले चाहिँ त्यस्तो कम्पनीमा इन्भेस्ट गर्यो भने त्यो राम्रो कुरा हो। तेस्रो नम्बरमा चाहिँ हाम्रो फ्युचर पर्सपेक्टिभ्स अफ द बिजनेस छ। अब फ्युचरमा त्यो कम्पनीको अब्जेक्टिभ के हो, अब त्यो कम्पनीले अब्जेक्टिभ पुरा गर्नको लागि चाहिँ के कुरामा ध्यान दिइराखेको छ त्यो चिज पनि हामीले हेर्नुपर्ने हुन्छ। अब फ्युचरमा त्यो कम्पनीले कति प्रफिट गेन गर्ने एउटा आफ्नो एम राखेको छ, यदि कम्पनीको प्रफिट गेन गर्ने एउटा एम नै कमजोर छ भने त्यस्तो कम्पनीमा इन्भेस्ट गरेर त हुँदैन। हेर्नुहोस् फ्युचर पर्सपेक्टिभ चाहिँ फ्युचर निड्स अनुसार मिट भइराखेको छ भने त्यो कम्पनीले बेटर पर्फर्मेन्स गर्न सक्छ र त्यस्तो कम्पनीमा इन्भेस्ट गर्यो भने हामीले राम्रो रिटर्न्स निकाल्न सक्छौँ। ऊ वेदर मोनोपोली भनेर सोधेको छ कि कम्पनीमा मोनोपोली सिचुएसन छ, यदि कम्पनीमा मोनोपोली सिचुएसन छ भने हामीले त्यस्तो कम्पनीमा इन्भेस्ट गर्यौँ भने त अभियसली राम्रो रिटर्न्स निकाल्न सक्छौँ नि त। यदि कम्पनीमा मोनोपोली छ भने उसले आफ्नो प्रोडक्ट त कम्पनीले आफैले चाहिँ त्यो प्रोडक्टलाई कसरी मार्केटमा सप्लाई गर्ने, कति प्राइस डिटरमाइन गर्ने, हरेक चिजको कन्ट्रोल त कम्पनीसँग हुन्छ। यसको मतलब कम्पनीले राम्रो रिटर्न्स निकाल्छ, कम्पनीले राम्रो रिटर्न्स निकाल्यो भने इन्भेस्टर्सलाई राम्रो रिटर्न दिन्छ, र त्यही कारणले गर्दा मोनोपोली भएको कम्पनीमा हामीले इन्भेस्ट गर्यो भने फ्युचरमा चाहिँ त्यहाँबाट राम्रो रिटर्न्स निकाल्न सक्छौँ। अर्को छ हाम्रो कम्पिटिटर्स।
यदि कम्पनीमा कम्पिटिटर्स कम छ भने त्यो कम्पनीले बेटर पर्फर्मेन्स गर्छ र हामी एज एन इन्भेस्टर चाहिँ कम्पिटिटर कम भएको कम्पनीमा चाहिँ इन्भेस्ट गर्नुपर्ने हुन्छ। र लास्टमा चाहिँ पोलिटिक्स, पोलिटिक्स सबैभन्दा गन्दा चिज हो, यो चिज हामीलाई थाहा छ। यदि त्यो कम्पनीभित्र चाहिँ पोलिटिक्स नराम्रो छ भने त्यो कम्पनी चाहे आजको दिनमा मार्केट सेयर जति होस्, चाहे त्यो कम्पनीले सेल्स जति नै राम्रो गरोस्, चाहे त्यो कम्पनीमा मोनोपोली सिचुएसन नै किन राम्रो नहोस्, तर म्यानेजमेन्टभित्र गन्दा पोलिटिक्स छ भने त्यो कम्पनीले फ्युचरमा राम्रो पर्फर्मेन्स दिन सक्दैन। त्यही कारणले गर्दा पोलिटिक्स स्टेबल भएको कम्पनीमा हामीले इन्भेस्ट गर्नुपर्छ। फेरि मैले एउटा कुरा दोहोऱ्याएँ, कम्पनी कस्तो हो त्यो चिज बुझ्नुपर्छ, कम्पनीको निड्स पब्लिकलाई कतिको छ त्यो चिज बुझ्नुपर्छ, त्यसको फ्युचर एम, फ्युचर पर्सपेक्टिभ, फ्युचर अब्जेक्टिभ कस्तो छ त्यो चिजलाई ध्यान दिनुपर्छ। मोनोपोली सिचुएसन छ भने त्यो बेस्ट भयो, त्यस्तो कम्पनीमा इन्भेस्ट गर्नुपर्छ। कम्पिटिटर्स कम भएको कम्पनीमा इन्भेस्ट गर्नुपर्छ र पोलिटिक्स स्टेबल भएको कम्पनीमा हामीले इन्भेस्ट गर्नुपर्ने हुन्छ। अब यतापट्टि चाहिँ प्रोमोटर्स होल्डिङ, अब कुनै एउटा कम्पनी छ त्यो कम्पनीमा प्रोमोटर्सले चाहिँ राम्रो होल्डिङ्स किन राख्छ भन्दाखेरि चाहिँ प्रोमोटर्सलाई नै एउटा कन्फिडेन्स हुन्छ कि त्यो कम्पनीले फ्युचरमा चाहिँ राम्रो पर्फर्मेन्स गरिराखेको हुन्छ है भन्ने कुरा चाहिँ प्रोमोटर्सलाई थाहा हुन्छ, त्यही कारणले गर्दा उसले चाहिँ बेटर होल्डिङ राखेको हुन्छ। सो एज एन इन्भेस्टर्स हामीले चाहिँ प्रोमोटर्स होल्डिङ राम्रो छ भने त्यस्तो कम्पनीमा इन्भेस्ट गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि प्रोमोटर्स आफैले कम्पनी डुबाउन कहिले पनि चाहँदैन, आफ्नै रिटर्न्सलाई चाहिँ घटाउन कहिले पनि चाहँदैन। प्रोमोटर्सले राम्रो होल्डिङ गरेको छ भने अभियसली त्यो प्रोमोटर्सले चाहिँ कम्पनीलाई बेटर ठाउँमा लैजान सक्छ र त्यही कारणले गर्दा इन्भेस्टर्सले पनि त्यहाँबाट चाहिँ राम्रो रिटर्न्स निकाल्न सक्छ। अब प्रोमोटर्स सेयर्स प्लेस गरेको छ भन्दाखेरि चाहिँ यदि कम्पनीको प्रोमोटर्सले नै सेयर्स चाहिँ कोलाटरल राखेर लोन लिएर कम्पनी चलाइराखेको छ भने त्यो कम्पनीले चाहिँ पक्कै पनि राम्रो पर्फर्मेन्स गरिराखेको हुँदैन नि त। हो, त्यही भएको कारणले गर्दा यदि प्रोमोटर सेयर्स चाहिँ कम प्लेस भएको छ भने त्यस्तो कम्पनीमा चाहिँ हामीले इन्भेस्ट गर्नुपर्छ। यदि प्रोमोटर्सले चाहिँ सेयर्स प्लेस गरेर लोन लिएर कम्पनी अपलोड गरिराखेको छ भने त्यस्तो कम्पनीमा हामीले कहिल्यै पनि इन्भेस्ट गर्नु हुँदैन, यदि इन्भेस्ट गर्यो भने हामी डुब्न सक्छौँ है त। ओके, फन्डामेन्टल एनालाइसिस हाम्रो यति नै हो, फन्डामेन्टल एनालाइसिसभित्र हेर्नुपर्ने चिज हाम्रो यति नै हो। तर हामीले कम्पनी एनालाइसिस सँगसँगै प्र्याक्टिकल्ली पनि फन्डामेन्टल एनालाइसिस हेर्ने भनेका थियौँ, त्यो चिज अभियसली पोसिबल भएन किनभने यो भिडियो नै हाम्रो अलमोस्ट 40-45 मिनटको भइसकेको छ भने यहाँ माथि पनि हामीले प्र्याक्टिकल कसरी गर्ने भनेर देखाउन खोज्यो भने त पक्कै पनि त्यो भिडियो 1-1.5 घन्टाको हुन्छ, त्यो 1.5 घन्टाको भिडियो तपाईँहरू पनि हेरेर बस्नुहुन्न, यति नै भिडियो ओभर द हेड जाने भइसकेको छ। त्यही कारणले गर्दा फन्डामेन्टल एनालाइसिसको बाँकी पाटो चाहिँ हामी तपाईँहरूलाई अर्को भिडियोमा बताउँछौँ, जहाँ चाहिँ हामी फन्डामेन्टल एनालाइसिस प्र्याक्टिकल्ली गरेर देखाउनेछौँ है त। ओके, फन्डामेन्टल एनालाइसिस को दुईवटा सिरिज हामीले कम्प्लिट गरिसकेका छौँ। पहिलो सिरिजमा हामीले इकोनोमी एनालाइसिस र इन्डस्ट्री एनालाइसिस हेऱ्यौँ र दोस्रो सिरिजमा हामीले कम्पनी एनालाइसिसलाई कम्प्लिटली हेरिसकेका छौँ। अब तेस्रो सिरिजमा हामी प्र्याक्टिकल्ली हेर्नेछौँ। ठिक छ, तपाईँहरू प्र्याक्टिकल्ली फन्डामेन्टल एनालाइसिस कसरी गर्ने भनेर हेर्न चाहनुहुन्छ भने अर्को भिडियोलाई वेट गर्नुहोस्। अर्को भिडियोलाई सजिलैसँग प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। अनि यदि तपाईँलाई हाम्रो च्यानलप्रति केही सल्लाह सुझाव छ भने त्यो सल्लाह सुझाव पनि दिन नभुल्नुहोला। अनि यदि तपाईँ चाहिँ सेयर मार्केटभित्र प्रवेश गर्न चाहनुहुन्छ, डिम्याट मेरो सेयर अथवा टिएमएस खाता खोल्न चाहनुहुन्छ भने तपाईँले एसपिएसए सेक्युरिटिज ब्रोकर नम्बर 87 सम्झिन सक्नुहुन्छ। एसपिएसए सेक्युरिटिजले हाल नयाँ बानेश्वर स्थित एडिएस कम्प्लेक्सको 6 तलाबाट आफ्नो सेवाहरू उपलब्ध गराइराखेको छ। तपाईँहरू त्यहाँनिर अफिस भिजिट गरेर कम्पनीको म्यानेजमेन्टसँग कुरा गरेर सेयर मार्केटको बारेमा राम्रोसँग बुझेर पनि सेयर मार्केटमा प्रवेश गर्न सक्नुहुन्छ। अनि एसपिएसए सेक्युरिटिजले चाहिँ बेला बेलामा विकली चाहिँ एउटा फाइनेन्सियल लिट्रेसी र सेयर मार्केटसँग रिलेटेड ट्रेनिङ सेसन्सहरू पनि चलाइराखेको हुन्छ। त्यस्तो ट्रेनिङ सेसन्समा तपाईँहरू भाग लिएर पनि त्यहाँबाट चाहिँ सेयर मार्केटसँग राम्रो रिलेटेड राम्रो ज्ञान लिन सक्नुहुन्छ र सेयर मार्केट प्रवेश गरेर चाहिँ एउटा स्ट्रङ अर्निङ्स पनि निकाल्न सक्नुहुन्छ। त्यही कारणले गर्दा सेयर मार्केटसँग रिलेटेड केही पनि सर्भिस चाहेमा चाहिँ तपाईँ एसपिएसए सेक्युरिटिजलाई सम्झिन सक्नुहुन्छ भन्दै मैले यो भिडियोलाई चाहिँ यहीँनिर एन्ड गर्ने डिसिजन गरेँ। हस्त नमस्ते, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला है त।